सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। सबैजनाले आफ्नो माइक चाहिँ अफ गरिदिनु होला। माइक अफ गरिदिनाले हामीले यो आजको कार्यक्रम सफलतापूर्वक विद्यार्थी भाइ बहिनीलाई दिने कुराहरू राम्ररी दिन सक्नेछौँ। र म आजको हाम्रो स्पेशल गेस्ट आदरणीय गुरु रमेश प्रसाद अवस्थी सरलाई स्वागत गर्न चाहन्छु। त्यसैगरी पीएचडी स्कलर, काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका फ्यासिलिटेटर र आईटी डिपार्टमेन्ट हेड अनि स्टिम एजुकेसनमा फ्यासिलिटेटिङ गर्ने आदरणीय निरज दाहाल सरलाई पनि म आजको कार्यक्रमको स्पेशल गेस्टको रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु। निरज सर, रमेश सर, स्वागत गर्दछु। धन्यवाद सर। अब अगाडि बढौँ। थ्याङ्क यू निरज सर। रमेश सर, हामी कार्यक्रम अगाडि बढाउँ अब। सर बढाउँ, म सम्पर्कमा छु। हस्, धेरै धन्यवाद रमेश सर। म सरहरूलाई बेला बेलामा आजको हाम्रो विशेष गरी आदरणीय स्पेशल गेस्ट रमेश अवस्थी सरले विद्यार्थी भाइ बहिनीहरूलाई कस्ता कस्ता प्रश्नहरूलाई हायर एबिलिटीमा ख्याल गर्नुपर्छ, कस्तो तरिकाले चाहिँ अप्सनल म्याथमेटिक्सका 4 लङ क्वेसन र सिम्याथको 4 लङ क्वेसनलाई कुन तरिकाले गर्दा 5 मा 5 आउँछ भन्ने तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई एड्रेस गर्नुहुन्छ र अन्तिममा बेस्ट विशेष दिनुहुन्छ भने हाम्रो पीएचडी स्कलर एनदर गेस्ट स्पेशल गेस्टको रूपमा निरज दाहाल सरले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई आईसीटी र गणितको महत्त्वको सानो मन्तव्य सहित के कस्ता गणितीय कुरा चाहिँ यो अहिलेको लकडाउनको समयमा विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाउँछन्, सिक्न पाउँछन् भन्ने तरिकाले चाहिँ आज हामीले यो कार्यक्रम अगाडि बढाउँदैछौँ। र दुवैजना स्पेशल गेस्टले कार्यक्रम अगाडि बढाउने निर्देशन दिइसक्नु भएको छ र उहाँहरूलाई विशेष धन्यवाद सहित म अब आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। Warm welcome to you all in online session of special mathematics class. यो बिल्कुलै हामीले एसई 2076 मा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जुन एसई को मुखैमा आएर यो लकडाउन अनि कोरोना भाइरसको संक्रमणको कारणले गर्दाखेरि हामी लगभग आज 44 दिनमा हामी घरमै बसिरहेका छौँ। हामी आफै सेफ छौँ, सुरक्षित छौँ र यसै क्रममा विद्यार्थी भाइ बहिनीले केही सिकुन् केही जानुन् भन्ने तरिकाले आज हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ र म अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सबैजनाले आफ्नो माइक चाहिँ अफ गरिदिनु होला। हामीले अडियन्सको लागि पनि क्वेसन सोध्ने अनि त्यस पछाडि नआएका कुरा केही मेसेज च्याट बक्समा लेख्ने नियमहरू बनाएका छौँ। पहिला सुरुमा सबैजनालाई इन्स्ट्रक्सनको रूपमा सबै पार्टिसिपेन्ट्सलाई प्लिज राइट योर नेम, तपाईको नाम लेखिदिनु होला विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी, अनि आफ्नो स्कुलको नाम लेखिदिनु होला, तपाईको इमेल एड्रेस लेखिदिनु होला र तपाईको मोबाइल नम्बर पनि लेखिदिनु होला च्याट बक्समा। यो मलाई लाग्छ 1 मिनेटमै तपाईहरुले सक्नुहुन्छ सबैजना। अहिले हामी 81 पार्टिसिपेन्ट छौं। कृपया माइक अफ गरिदिनु होला। यो हामीले किन तपाईहरुको नाम, स्कुलको नाम र इमेल मागेका हौ भने तपाईलाई यो पछि हामीले पठाउँदाखेरि लर्निङ मेटेरियल्सको रूपमा सेट क्वेशन्स त्यस पछाडि विद्यार्थी भाइ बहिनीले अब यो कोभिड-19 को संक्रमण अवस्थामा अझै दिनहरु लम्बिएको कारणले प्र्याक्टिस गर्ने मेटेरियल्सहरु पनि हामीले इमेल गरिदिनु भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो नाम, स्कुलको नाम, इमेल एड्रेस सबै पठाइदिनु होला, किनकि यो च्याट बक्समा रेकर्ड भइरहेको हुन्छ र तपाईहरुलाई हामीले त्यहीबाट हेरेर यसको पठाउँछौं। आजको हाम्रो होस्ट मैले गरिरहेको छु भने को होस्टको रूपमा हाम्रो आदरणीय गुरु पीएचडी स्कलर निरज दाहाल सरले गरिराख्नु भएको छ। अब अरु सबैजनाले आफ्नो माइक अफ गरिदिनु होला अनि तपाईहरुले प्लिज म तपाईहरुलाई 1 मिनेटको समय दिन्छु। तपाईहरु क्याल्कुलेटर, पेन, पेन्सिल र कपी लिएर तपाईहरु बस्नु होला, किनभने हामीले अति नै महत्त्वपूर्ण कुराहरु लिएर आएका छौं आजको सेसनमा। तपाईको आफूसित क्याल्कुलेटर हुनु पर्यो, पेन हुनु पर्यो, पेन्सिल पनि हुनु पर्यो र कपी पनि हुनु पर्यो। प्लिज त्यसलाई मिलाइदिनुस्। तपाईहरुलाई 1 मिनेटको समय छ।
अरु सबैजनाले माइक अफ गरिदिनु होला। माइक अफ, मोबाइल चलाउने साथीहरूले त्यहाँ माइकको ठाउँमा काटेको एउटा रातो बटन छ, त्यसलाई चाहिँ अफ गरिदिनु होला। तपाईले भिडियो अन गर्न सक्नुहुन्छ किनभने तपाईहरुको फोटोहरु हामीले पछि तपाईहरुलाई इमेल मार्फत पठाउने छौं र फेसबुक मार्फत पनि हामी तपाईहरुलाई मेसेन्जरमा पठाउने छौं। र तपाईहरुलाई कुनै क्वेशन्स त्यस्तो हाम्रो विज्ञ आदरणीय गुरु रमेश अवस्थी सर पनि हुनुहुन्छ, केही क्वेशन्स तपाईलाई सोध्न मन छ भने तपाईले च्याट बक्समा क्वेशन्स तपाईले लेखिदिन सक्नुहुन्छ। तपाईलाई कुनै केही छ भने त्यसमा तपाईले पेज नम्बर सहित अथवा तपाई उहाँ आफै सीडीसी को हाम्रो नेपाल गभर्नमेन्टको बुकको राइटर हुनुहुन्छ, जसले गर्दाखेरि तपाईलाई केही समस्या छ कुनै प्रब्लममा भने तपाईले त्यहाँ पनि लेखिदिन सक्नुहुनेछ। र तपाईहरुले चाहिँ when the floor is open to speak at the time एकजना मात्र विद्यार्थीले एकचोटी बोल्नुहुन्छ। र आज म तपाईहरु सबैलाई जानकारी गराउँदैछु हामीसित लगभग 19 वटा जिल्लाका विद्यार्थीहरु पनि यसमा समावेश हुनुहुन्छ। नवलपरासीबाट, पोखराबाट, कास्की, पाल्पा, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, गोर्खा, लमजुङ, झापा, सर्लाही आदि गरेर चाहिँ विद्यार्थी भाइ-बहिनीहरूले इमेल अनि मेसेन्जरबाट यो आजको कार्यक्रममा सहभागिता जनाएका छन्। र अब हामीले विद्यार्थी भाइ-बहिनीहरूको कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ-बहिनीहरूको सामान्य प्रब्लम कस्तो कस्तो भेटिएको छ त भन्नेतिर हामी अगाडि बढ्दै छौं। म च्याप्टर वाइज अगाडि बढाउँदै छु। स्ट्याटिस्टिक्स यस्तोमा चाहिँ यो च्याप्टरमा चाहिँ हामीले के पाएका छौं भने विद्यार्थी भाइ-बहिनीहरूको कपीमा एन्सर शीटमा अन्तिम अवस्थामा पनि 12 महिना ट्रेनिङ गरियो, 9 कक्षामा पनि पढियो, 10 कक्षामा पनि पढियो, त्यही पनि अझै कस्तो खालका प्रब्लमहरु आएका छन् त भन्दाखेरि तपाईहरुले जस्तो मानौ एउटा मैले उदाहरणको रूपमा मेडियन सेकेन्ड क्वार्टाइल भनिन्छ भने यसको फर्मुला तपाईले करेक्टली लेख्नु भएको छ, L + n/2 - C/F * I लेख्नु भएको छ। अब यहाँ विद्यार्थी भाइ-बहिनीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ त्यो पुरै धड्को तान्दिने याल चाहिँ सेपरेट पार्ट हो भन्ने विद्यार्थी भाइ-बहिनीले झुकिएको पाइएको छ। अहिले हामी देख्छौं त्यहाँ एकछिनमा। अनि मिनमा क्याल्कुलेसन गर्दा मिन पहिले दिएको छ अननोन फ्रिक्वेन्सी अथवा कुनै भेरिएट निकाल्नु पर्ने छ भने क्रस मल्टिप्लिकेसन गर्दाखेरि एरर पाएका छौं भने प्रोबेबिलिटी च्याप्टरमा इच ब्रान्च प्रोबेबिलिटी ट्री डायग्राममा 1 हुनुपर्ने बट एडिसन मिस गरेको भेटाइएको छ विद्यार्थीहरुलाई इन केस अफ ट्री डायग्राम when 2 balls अथवा are drawn randomly one after another without replacement भन्दाखेरि विद्यार्थी भाइ-बहिनीले जस्ताको तस्तै दिएको पाइएको छ। अनि कुनमा घटाउने कुनमा जोड्ने आदि इत्यादिमा पनि विद्यार्थीहरुको प्रब्लम देखिएको छ। यसलाई हामीले चित्र रूपमा पनि यहाँ देखाइरहेका छौं। तपाईले चित्रमा देख्न सक्नुहुन्छ यो ट्री एउटा प्रोबेबिलिटी ट्री डायग्राम देखाउनु गइरहेको छु मैले। यसमा चाहिँ 15 यो 7 वटा ब्लू बल्ब र 8 वटा ग्रीन बल्बको फर्स्ट ड्र अथवा फर्स्ट चोइस तपाईले हेर्न सक्नुहुन्छ। त्यसमा पहिलो ब्लू बल्बको प्रोबेबिलिटी 7/15 छ भने ग्रीनको 8/15। अब तपाईहरुले ख्याल गर्नुपर्ने चाहिँ विथआउट रिप्लेसमेन्टको केसमा यहाँनिर प्रब्लम पाइएको छ। ब्लू बल्बको ब्रान्च हेर्नु हो भने त्यसले फेरि ब्लू र ग्रीनमा दिएको छ, जबकि त्यो ब्लू बलको सेकेन्ड चोइसमा चाहिँ अब अंक 1 घट्नुपर्ने हुन्छ भने विद्यार्थी भाइ-बहिनीले त्यहाँनिर गल्ती गरेको पाइएको छ। त्यहाँ चाहिँ कहिले 7 नै लेखिदिने, कहिले त्यहाँ 13 बनाइदिने, दुईटा बल भनेर डाइरेक्ट 2 घटाएको पनि पाइएको छ। त्यसकारण विद्यार्थी भाइ-बहिनीले यसमा ध्यान दिनुपर्ने देखिएको छ भने इच ब्रान्चको सम 1 हुनुपर्छ। एक्चुअली फेरि हेरौं फर्स्ट ब्रान्चमा हेरौं 7/15 र 8/15 दुईटा जोड्दाखेरि भ्यालुमा यही तपाईले ट्रिक तपाईले सम्झिनु हो भने जहिले पनि काम लाग्यो। ए हरेक ब्रान्चको प्रोबेबिलिटी भनेको त 1 आउँदो रहेछ। त्यसैगरी सेकेन्ड ब्रान्चमा हेर्नुस् त 6/14 8/14 तल्लो ग्रीनको ब्रान्चमा हेर्दाखेरि 7/14 7/14 त्यो दुईटै जोड्दाखेरि 1 1 आयो। जसले गर्दा तपाईको चाहिँ ए अब मैले गरेको चाहिँ यो ट्री डायग्राम ठीक रहेछ भन्ने तपाईले बुझ्न पाउनुहुन्छ भने अलिकति यता साइडमा तपाईले लेफ्टमा हेर्न सक्नुहुन्छ मिनको क्याल्कुलेसनमा हामीले के पाएका छौं विद्यार्थीको एन्सर शीटमा भने त्यो 157.75 ले 30 प्लस k लाई मल्टिप्लाई गर्दाखेरि मात्र 30 लाई मल्टिप्लाई गरेर k लाई छोडेको यस्तो खालको सोलुसन्सहरु चाहिँ हामीले देखिरहेका छौं भने नन एक्सक्लुसिभ इभेन्ट्समा घटाउनु पर्छ भन्ने खालको कुराहरुमा चाहिँ विद्यार्थी भाइ-बहिनीहरुको कमजोरी देखिएको छ। यो कमजोरी भनेको चाहिँ अलिकति यसलाई ए है यस्तोको यहाँनिर यस्तो थियो भन्ने बुझ्यो भने विद्यार्थी भाइ-बहिनीहरुले मजाले सक्छन्। त्यसैगरी म अब सम्पूर्ण विद्यार्थीहरुलाई एउटा क्लास वर्कको रूपमा किनभने यो मैले किन ल्याएको भन्दाखेरि यस्तै खालको प्रब्लम गर्दाखेरि विद्यार्थी भाइ-बहिनीहरुले एरर गरेको एन्सर शीटमा पाइयो जसले गर्दा फर्म अफको मार्क्स दिएको छैन। एकचोटी सम्पूर्ण भाइ-बहिनीले आफ्नो च्याट बक्समा राख्न सक्नुहुनेछ। n को भ्यालु 70 प्लस p छ अनि तपाईहरुलाई मेडियन दिएको छ 93.6 र मेडियन क्लास दिएको छ 90 to 120, लोअर लिमिट दिएको छ 90, फ्रिक्वेन्सी 25 छ, क्युमुलेटिभ फ्रिक्वेन्सी 27 प्लस p छ भने मेडियनको फर्मुला तपाईले करेक्टली हाल्नु भएको छ।
त्यस पछाडी तपाईले अब क्याल्कुलेसन गर्दाखेरि प्लिज फाइन्ड द एन्सर अफ दिस क्वेशन. यु हेभ 1 minute टाइम. You can write your answer, your name, your school name, and the answer, please, in the chat box. Your time starts now. निरज सर, हजुरले त्यो च्याट बक्समा इन्स्ट्रक्सन दिइदिनु होला. विद्यार्थी भाइ बहिनीले यसको क्याल्कुलेसन गरेर यसको एन्सर राखिदिनु पर्ने हुन्छ. 93.6 is equals to 90 plus 70 plus p whole divided by 2 minus 27 plus p whole upon 25 into 30. हेलो सर. हजुर हजुर. च्याट बक्समा टाइप गर्ने अप्सन आउँदैन त? हैन, तपाईले यसो गर्ने, एन्सर तपाईले कपीमा अघि गर्नु भएको छ, त्यो कपीमा गरेको एन्सरले हेर्नुस्. धेरै साथीहरुले एन्सर पठाइसक्नु भएको छ. p = 10. भेरी गुड क्याल्कुलेसन. तपाईले त्यसमा क्याल्कुलेट गर्न सक्नुहुन्छ. थ्यांक यू सो मच. भेरी नाइस. माइक अफ गरिदिनु होला. माइक अफ गरिदिनु होला. जस्ट तपाईले च्याट बक्समा तपाईको नाम, स्कुलको नाम र तपाईको एन्सर लेखिदिनु होला. Okay, thank you very much. We have got many answers, correct answers. Thank you very much. So यो क्याल्कुलेसन गर्दा विद्यार्थी भाइ बहिनीहरुले कहाँनिर म गल्ती गरेको छु भने त्यो माइनसले 27 प्लस p लाई मल्टिप्लाई गर्ने र एलसीएम लिने बेलामा चाहिँ मिस्टेक भेटिएको छ. त्यसकारणले विद्यार्थी भाइ बहिनीहरुले ओइदर मैले गरेको एन्सर ठीक छ कि छैन भनेर चाहिँ आफू कन्फिडेन्ट भएर चाहिँ यस्तो खालको प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ भने अझै कस्तो पनि हामीले सोलुसन भेट्टा छौं भने यस्तै क्याल्कुलेसन गर्दा p को भ्यालु नेगेटिभमा पनि देखाइएको छ जबकि फ्रिक्वेन्सी नेगेटिभमा हुँदैन. त्यसकारणले विद्यार्थी भाइ बहिनीहरुले ए मेरो त नेगेटिभ एन्सर पो आयो भन्न साथ ए मैले क्याल्कुलेसन काहे बिगारेँ भन्ने तरिकाले विद्यार्थी भाइ बहिनीहरुले जान्नुपर्ने हुन्छ. र त्यसैगरी हामीले मेन्सुरेसनमा कस्ता खालका प्रब्लमहरु भेटाएका छौं भने फर्मुला इरर गरेको अनि एरिया र भोल्युमको युनिट्सहरु एकदमै राम्रो विद्यार्थी जसले 90 इजिली कटाउँछन् ती विद्यार्थी भाइ बहिनीहरुले पनि भोल्युमको युनिट नलेखेको पाउने, त्यसपछि एरियामा स्क्वायर युनिट्सहरु नलेखेको पाउने भने सोलिड फिगरमा चाहिँ विद्यार्थी भाइ बहिनीहरुले बेस एरिया
जुन जोड्नुपर्ने हुन्छ टोटल सर्भिस एरिया निकाल्दाखेरि त्यो कुराहरू नजोडिएको यस्ता यस्ता खालको क्वेसनहरू पाइएको छ भने विद्यार्थी भाइ बहिनीहरूले जस्तो त्यो लिटरका क्वेसन्सहरू आयो भने विद्यार्थी भाइ बहिनीहरू झुकिन्छन्। त्यसकारणले हामीले यो मार्क्स म्याथमेटिक्स रिसर्च एन्ड स्टडी सेन्टरले एउटा सामान्य एउटा फर्मुला बनाएको छ, तपाईँहरूलाई सम्झन सजिलो हुन्छ। साठुडी ठुसाया, सानोबाट ठुलोमा लाँदा डिभाइड गर्ने, ठुलोबाट सानो लाँदा मल्टिप्लाई गर्ने। साठुडी ठुसायम, यो तरिकाले तपाईँले बुझ्नु हो भने साना केटाकेटी भाइ बहिनीहरूलाई पनि तपाईँले गाइड गर्न सक्नुहुन्छ भने मेन्सुरेसनको तपाईँको यो पिरामिड क्वेसनमा चाहिँ हाइट कुन राख्ने, स्ल्यान्ट हाइट राख्ने हो कि एज राख्ने हो कि हाइट कुन चाहिँ हो भन्नेमा विद्यार्थी भाइ बहिनीहरू झुकेको छ भने तपाईँहरूले यहाँनिर प्रब्लम अर्को कुनमा छ भने लिटरको र सेन्टिमिटरमा चेन्ज गरेका कुराहरूमा तपाईँहरूले इरर गरेको पाइएको छ। धेरै जस्तो विद्यार्थीहरू, राम्रो विद्यार्थीले पनि यस्तो कुरामा चाहिँ होस पुर्याउनु पर्ने देखिन्छ। र तपाईँहरूलाई मैले यहाँ पिक्चर देखाइरहेको छु। यो पिक्चरमा चाहिँ एउटा टेन्ट दिएको छ र ए नम्बरमा पनि टेन्ट छ, बी नम्बरमा पनि टेन्ट छ। मैले कहाँ जोड्न गइरहेको छु भने यस्तो खालको क्वेसन आउँदाखेरि तपाईँले बेस एरिया जोड्ने कि नजोड्ने, टेन्ट मुनि त हामीले कुनै पनि हालतमा कलर गरिँदैन र टोटल सर्भिस एरिया निकाल्दाखेरि माथिको सिएसए र सिलिन्डरको कोनको र सिलिन्डरको सिएसए मात्र निकाल्दा जोड्दाखेरि यसको टिएसए आउँछ भन्ने खालको कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र टेन्ट भनेको छैन भने तपाईँले बेस एरिया फेरि जोड्नुपर्ने हुन्छ। यस्ता खालका कुराहरूमा विद्यार्थी भाइ बहिनीहरू झुकिएको पाइएको छ भने यहाँ मैले देखाउन खोज्दैछु ए र बी नम्बरमा पिरामिड छन्। यो पिरामिड दुईटामा विद्यार्थीहरूलाई पहिलो ए नम्बरमा पिओ 11 सेन्टिमिटर छ, बी नम्बरमा पिएम 50 सेन्टिमिटर छ। यो भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कसरी थाहा पाउनु पर्यो भने पहिलो फिगरको पिओ जुन 11 सेन्टिमिटर छ त्यो हाइट अफ पिरामिड हो भन्ने बुझ्नु पर्यो भने बी नम्बरमा पिएम जुन चाहिँ 90 डिग्री बनाएर दिएको छ त्यसलाई चाहिँ स्ल्यान्ट हाइट हो भन्ने खालको चाहिँ बुझ्यो भने तपाईँले सिएसए सतह, टिएसए पुरा सतह, भोल्युम हाइट पनि निकाल्न सजिलै गरी फर्मुला हाल्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले मैले यहाँ जोड्न खोजिरहेको छु इक्जाम्पल 1 मा रेडियस निकाल्ने कसरी हो भन्नेमा त्यो एरो हेडबाट त्यो सोलिड फिगरमा हेर्नु हो भने एकातिर हेमिस्फियर छ, अर्कोतिर सिलिन्डर छ र टोटल हाइट अफ सोलिड दिएको छ 40.5 सेन्टिमिटर। विद्यार्थी भाइ बहिनीले अब रेडियस कहाँ हाल्ने, कसरी निकाल्ने होला भन्ने कन्फ्युज भएको पाइएको छ भने हामीले एउटा विद्यार्थी भाइ बहिनीले के जान्नुपर्ने हुन्छ भने रेडियस अफ हेमिस्फियर भन्नु नै हाइट अफ हेमिस्फियर हो भन्ने यहाँनिर कन्सेप्ट चाहिँ विद्यार्थी भाइ बहिनीहरू झुकिएको पाइएको छ। त्यसकारण यस्ता खालका कुराहरूलाई पनि विद्यार्थीले ख्याल गर्दाखेरि आगामी दिनमा जस्तोसुकै परीक्षामा पनि यस्तो खालको थियो है भन्ने सम्झना साथ विद्यार्थी भाइ बहिनीले राम्रो अङ्क ल्याउन सक्छन्। अब म निरज दाहाल सरलाई आफ्नो प्रेजेन्टेसनको पहिलो पार्ट आफ्नो परिचय सहित अगाडि बढाउन अनुरोध गर्दछु। Okay, sure, sir. I'm just sharing my screen. अरू विद्यार्थी साथीहरू पार्टिसिपेन्टहरूले आफ्नो माइन्ड अफ गरिदिनु होला। अहिले फर्स्ट सेसनको लागि निरज सरलाई इन्भाइट गरिसकेका छौँ। उहाँले आफ्नो प्रेजेन्टेसन सहित आफ्नो परिचय सहित विद्यार्थी भाइ बहिनीहरूलाई र म्याथ फ्याकल्टिज यहाँ म्याथका साथीहरू पनि हुनुहुन्छ, म्याथ एक्सपर्ट पनि हुनुहुन्छ, उहाँहरू सबैको लागि केही एड्रेस गर्दै हुनुहुन्छ। प्लिज किप पेसेन्स। अबको पालि म काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका स्टेट फ्याकल्टी मेम्बर निरज दाहाल सरलाई आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनको लागि अनुरोध गर्दछु।
टेक्निकल इररको कारणले हामीले निरज दाहाल सरलाई एकछिनमा हामी बोलाउने छौं। म अब फेरि मेरो सेकेन्ड पार्टको प्रेजेन्टेसन अगाडि बढाउँदैछु। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले सामान्य मिस्टेक हामी अहिलेसम्म 3टा च्याप्टरमा हामीले डिस्कस गर्यौं भने 4th च्याप्टर अल्जेब्रामा जाँदैछौं। अल्जेब्रामा विद्यार्थी भाइ बहिनीहरूले जेनरल सिम्प्लिफाई गर्ने खालका क्वेशन्सहरुमा इरर पाइएको छ भने 4 मार्क्सको क्वेशन सल्भ भन्नेमा 4 को पावर x + 1 / 4 को पावर x मैले एउटा एक्जाम्पल दिएँ। विद्यार्थी भाइ बहिनीले यसलाई 4 को पावर x = a b p q मानेर सपोज त गरे हुन्छन्। तर विद्यार्थी भाइ बहिनीले के छुटाको पाइयो भने हाम्रो टार्गेटको सल्भमा x को भ्यालु अथवा y को भ्यालु निकाल्नु थियो। तर विद्यार्थी भाइ बहिनीहरूले जुन त्यो a b जे सपोज गरेछ त्यही getting a in solve but not keeping in original supposition to find unknown variables यस्तो खालको विद्यार्थी भाइ बहिनीहरूले गल्ती गरेको हामीले पाएका छौं र यस्तो कुरामा पनि याद गर्नुपर्ने रहेछ भन्ने आजको यो क्लासबाट विद्यार्थी भाइ बहिनीहरूले सिक्न पाउनेछन् भने सम अफ स्क्वायर र स्क्वायर अफ सम। म यसमा फेरि स्ट्रेस दिन चाहन्छु। सम अफ स्क्वायर स्क्वायर अफ सम एकदम ख्याल गर्नुपर्ने कुरा छ। सम अफ स्क्वायर यो तपाईहरुले फंक्शन च्याप्टर अथवा ट्रान्सफर्मेसन च्याप्टरमा कम्बाइन्ड ट्रान्सफर्मेसन पढ्दाखेरिकै टेक्निक यहाँ अपनाउनु पर्ने हुन्छ। सम अफ स्क्वायरमा पहिला स्क्वायर अनि बल्ल जोड्ने x मानौ x र y दुईटा नम्बर थियो भने x² + y² गर्ने भयो भने स्क्वायर अफ सम माने पहिला सम गर्ने x + y देन होल स्क्वायर भन्ने खालको कुरा चाहिँ विद्यार्थी भाइ बहिनीले जान्नुपर्ने हुन्छ यसमा। र त्यसैगरी फाइन्ड द नम्बर अथवा पोजिटिभ नम्बर यो क्वेशनमा मोस्ट अफ द स्टुडेन्टले चाहिँ 2 मा ओन्ली 1 मार्क्स पाएको छ किनभने हामीले डेसिमलमा मार्क्स दिदैनौं पेपर चेक गर्दाखेरि र मोस्ट अफ द टाइम चाहिँ विद्यार्थीहरूले फर्मुलामा रङ गरेको पाइएको छ। म यहाँ देखाउन गइरहेको छु पोजिटिभ नम्बर नम्बर भन्दाखेरि कसरी गरिएको छ। एक्जाम्पल 1 र 2 हामी एकचोटी हेरौं। एक्जाम्पल 1 मा if 8 is added to the square of a number the sum is 33 भन्यो अनि फाइन्ड द नम्बर मात्र भनेको छ यो क्वेशनमा। तर अब विद्यार्थी भाइ बहिनीहरूले के बुझ्दैन यसमा भने नम्बर मात्र भएको कारणले गर्दाखेरि x का अथवा y का जे हामीले सपोज गर्छौं त्यो भनेको हामीले सिम्प्लिफाई गरेको वर्ड प्रब्लमलाई हामीले म्याथमेटिकल एक्सप्रेसनमा तानेका हौं लगेका हौं जसले गर्दा x को भ्यालु ±5 आयो। अब विद्यार्थी भाइ बहिनीले त्यो x = ±5 लेखेर छोडिदिएको हुन्छ कि जबकि x त कसैले दिएको छैन। त्यहाँ x त हामीलाई सजिलो बनाउनको लागि भेरिएबल सपोज गरेको थियो। x निकाल्ने हाम्रो सोलुसन होइन नम्बर मागेको छ क्वेशनले। त्यसकारण हामीले रिक्वायर्ड नम्बर चाहिँ x ±5 हो है भन्ने तरिकाले कन्क्लुजन गर्नुपर्छ। र एक्जाम्पल 2 मा यो इन्कम्प्लिट छ तर यसलाई चाहिँ हामीले बुझाउनको लागि मात्र यो एक्जाम्पल राखेका हौं। कन्जुगेटिभ नेचुरल नम्बरको प्रोडक्ट चाहिँ 182 छ अरे। यो भनेको दुईटा कन्जुगेटिभ नम्बर हामीले नेचुरल नम्बर के मान्यो भन्दा x र x + 1 मान्यो। क्याल्कुलेसन गर्दाखेरि यो फर्स्टमा एक्चुअली सबैजनाले हेर्नु होला। फर्स्टमा यहाँनिर x टाइम्स x + 1 = 182 भन्ने ठाउँमा कतिपय विद्यार्थीले डाइरेक्ट x = 182 x + 1 = पनि 182 गरेको पाइएको छ। यो बिल्कुलै गर्न पाइन्न। यो क्वाड्रेटिक इक्वेसनको नियममा चाहिँ जबसम्म RHS जुन यो इक्वल टु पछाडी 182 छ RHS जबसम्म 0 बनाइन्न तबसम्म हामीले दुईवटा प्रोडक्ट फर्ममा बसेको अल्जेब्रिक एक्सप्रेसनलाई इक्वेट गर्न पाइन्न। त्यसकारण यहाँ 0 हुनु पर्यो अनि बल्ल इक्वेट गर्न पाइयो। म यहाँ देखाउन गइरहेको छु त्यो कुरालाई 0 यो पार्टमा तपाईहरुले एकदम ख्याल गर्नुला। जबसम्म RHS 0 हुँदैन तबसम्म प्रोडक्ट फर्ममा बसेका दुईवटा अल्जेब्रिक एक्सप्रेसन इक्वेट गर्न पाइन्न। तर यो केसमा 0 छ त्यसकारण अब पाइयो। यो इक्वेट गर्दा x को भ्यालु एउटा -14 आयो अर्को x को भ्यालु 13 आउँछ। अब क्वेशन विद्यार्थीले यहाँ झुकिन्छन् x को भ्यालु -13 14 लेख्नु सिद्धिन्छन्। कन्जुगेटिभ नेचुरल नम्बर बनेको छ त्यसकारणले गर्दाखेरि नेचुरल नम्बर त सबै पोजिटिभ हुन्छ यो बुझ्नु पर्यो। अर्को कुरा x एउटा हो भने अर्को चाहिँ x + 1 हो भन्ने चाहिँ विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने देखिएको छ। र अरु पनि म कुनै मैले चाहिँ बुकमा यो मलाई लागेको इम्पोर्टेन्ट क्वेशन्स भनेर मैले ल्याएको छु। सायद अहिले हाम्रो सब्जेक्ट एक्सपर्ट आजको स्पेशल गेस्ट रमेश अवस्थी सरले केही यस बारेमा 5 मार्क्सको क्वेशनमा केही छलफल गर्नु नै हुनेछ। र अहिले मैले यो केही मलाई लागेको इम्पोर्टेन्ट क्वेशन्स मैले यहाँ देखाइरहेको छु। विद्यार्थी भाइ बहिनीले यो x + y + z = 0 खालका मोडलका क्वेशन जुन अल्जेब्रामा दिएका छन्
ती क्वेशन्सहरुमा विद्यार्थी भाइ बहिनीले जति सक्दो चाहिँ भेरिएबल चेन्ज गरेर प्र्याक्टिस गर्दाखेरि बेस्ट हुन्छ किनभने यो कहिले 4 मार्क्स कहिले 5 मार्क्समा पनि सोधिन सक्नुहुन्छ त्यसले गर्दाखेरि यो ब्र्याकेटमा हाम्रो रिजन दिया जस्तै x + y + z = 0 कहाँनिर तपाईले के गर्नु भएको छ रिजन सहित लेखिदिनु भयो भने तपाई आफै क्लियर हुन्छ अनि बाइ द वे हामीले म्याथमेटिक्सको एन्सर सिट चेक गर्दाखेरि चाहिँ स्टेप वाइज मार्क्स दिने गरे हुन्छ जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीले कुनै पनि स्टेप नछोडिकन राम्रोसँग गर्नुपर्ने देखिन्छ र एक्जाम्पल 2 मा मैले देखाउन खोज्दैछु 4 को पावर x - 6 टाइम्स 2 को पावर x - 1 + 2 = 0 यो केसमा कहिले काहीँ डट आएको हुन्छ त्यो डट भनेको मल्टिपल फर्ममा हो तर तपाईले एकदम ख्याल गर्नुपर्ने हुन्छ मेरो यो डट मल्टिप्लिकेसन हो है भन्ने एउटा बुझ्नु पर्यो भने तपाईले लेट गरेको कुरा यसमा पनि मैले त्यही जनाउन खोज्दैछु तपाईले यहाँ a को भ्यालु आफुलाई सजिलो बनाउनलाई a मान्नु भयो 2 को पावर x लाई अनि दुईटा भ्यालु आयो a को भ्यालु दुईटा आयो 2 र 1 आयो अब कति विद्यार्थीले यही छोड्या हुन्छ यो 5 मार्क्समा आइदियो भने यही क्वेशन 4 मार्क्समा आइदियो भने तपाईको त मार्क्स कम आउनेको कारण तपाईले a को भ्यालु मात्र निकाल्नु भयो जबकि क्वेशन त तपाईलाई x मा सोधेको छ यु आर गोइङ टु फाइन्ड द भ्यालु अफ x सल्भ गर्दै हुनुहुन्छ यो कुरालाई चाहिँ तपाईले बुझ्नुपर्ने देखिएको छ र अरु पनि मैले यहाँ इम्पोर्टेन्ट क्वेशन्स जुन चाहिँ हाम्रो मेनी टाइम्स तपाईहरुको टिचरले तपाईको क्लासरुममा गराइराख्नु भएको छ यी क्वेशन्सहरु तपाईलाई एकदमै सजिलो लागिसकेको होला तर तपाईले कहिलेकाहीँ ल अफ इन्डिसेसमा तपाईले प्रब्लम पाउन सक्नुहुनेछ बिगार्न सक्नुहुनेछ त्यसकारण एकदमै ख्याल गर्नु होला जस्तै यहाँ तपाईले फर्मुला यो मैले एरो देखाइरहेको छु माउसको एरो यो a² - b² गर्दाखेरि तपाईले यो a + b र a - b को टर्ममा यो पावर m दुईटैलाई तपाईले डिस्ट्रिब्युट नगरेको पाइएको छ एन्सर सिटमा र पछि एन्सर चाहिँ यस्तै तरिकाको तर डीपली टिचरले चेक गर्दाखेरि तपाईले यहाँ स्टेप छोडेको पाइन्छ जसले गर्दाखेरि तपाईले एकदमै ख्याल गरेर म होस् सहित यो क्वेशन चाहिँ गर्दैछु मेरो यो स्टेप हो है भन्ने तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ भने सिम्प्लिफाईमा यो यतापटिको लङ क्वेशन मलाई लाग्छ सम्पूर्ण विद्यार्थीहरुले मोर देन 10 टाइम्स यो क्वेशन गरिसके होला अब मैले यहाँ स्ट्रेस कहाँ दिन खोज्दैछु भने यो पार्टमा यो फर्स्ट सेकेन्ड थर्ड स्टेपमा यहाँनिर तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने देखिन्छ माइनस को कोएफिसिएन्ट माइनस हुँदाखेरि कमन तान्दा प्लस हुने प्रोसेसमा तपाईहरुको प्रब्लम आइरा हुन्छ त्यसकारण यसमा तपाईले ख्याल गर्नु होला र यसैगरी मैले अब फेरि सम्पूर्ण विद्यार्थीहरुलाई सबै नजानेको कोही पनि हुँदैन अहिले यो एसई दिएर तयार एसई दिनलाई तयार हुने विद्यार्थी अथवा कक्षा 10 मा अध्ययनरत विद्यार्थी जो कोही पनि मलाई आउँछ सामान्य भन्ने खालको हुन्छ तर हामीले के पाएका छौं भने सामान्य कुरामा तपाईहरु प्रब्लममा परेको देखिन्छ जस्तै एउटा स्टुडेन्टले यस्तो लेखिदिएछ यहाँ हेर्नुस् त -2 टाइम्स x - y - z = -2x - 2y - 2z अब क्यान यु करेक्ट इट प्लिज च्याट बक्समा तपाईको नाम तपाईको स्कुलको नाम सहित ए को एन्सर यस्तो हुनुपर्ने बी को ठीक छ छैन के हुनुपर्ने सी मा कहाँनिर मिस्टेक भएको छ डी मा के हुनु पर्दो रहेछ जस्तो के पाइएछ भने विद्यार्थीहरुलाई एक्सपान्ड भनेको छ a - 3b को होल क्युब विद्यार्थीले के गर्दैछ त्यो पहिलो र दोस्रो अल्जेब्रिक टर्मलाई मात्र क्युबिक गर्दिन छोड्दैछ मतलब यसलाई फर्मुलामा हाल्न बिगारेको छ भने फ्याक्टराइज ई नम्बर हेर्नुस् त 4a² - 9a² विद्यार्थीहरुलाई थाहा छ 4a² र 9y² दुईटै पर्फेक्ट स्क्वायर हुन् विद्यार्थीको कन्सेप्ट के हुन्छ ए मलाई यसमा a + b a - b हाल्छु म हो भन्ने हुन्छ तर त्यसलाई कसको पर्फेक्ट स्क्वायर हो यो 4a² कसको पर्फेक्ट स्क्वायर हो 9y² कसको पर्फेक्ट स्क्वायर हो यसमा विद्यार्थीहरु झुकिएको पाइएको छ त्यसकारणले गर्दा विद्यार्थी भाइहरुलाई म फेरि 5 वटा क्वेशन छ 1 यसलाई हामी 2 मिनेट भित्रमा तपाईहरुले गरिसक्नु पर्ने हुन्छ यो टाइम स्टार्ट्स नाउ च्याट बक्समा a को एन्सर यस्तो b को एन्सर यस्तो हुनुपर्छ c मा यहाँनिर यस्तो हुनुपर्दो रहेछ d मा यस्तो खालको हुनुपर्छ तपाईको पावर त्यहाँ नआए पनि तपाईले ल्याङ्ग्वेजमा लेख्दिन सक्नुहुन्छ क्यूब भनेर स्क्वायर भनेर लेख्दिन सक्नुहुन्छ यो टाइम स्टार्ट्स नाउ तपाईहरुले आफ्नो नाम स्कुलको नाम र एन्सर्स लेख्दिनु होला पछि तपाईहरुलाई हामीले फिडब्याक पनि दिनेछौं
च्याट बक्समा तपाईले आफ्नो नाम, स्कुलको नाम, किनभने तपाईहरु विभिन्न जिल्लाको हुनुहुन्छ, जसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ पछि तपाईहरुसित तपाईहरुलाई डकुमेन्टहरु पठाइदिँदा पनि। त्यसकारण तपाईले आफ्नो नाम, स्कुलको नाम दिनु होला। कृपया सबैजनाले माइक चाहिँ अफ गरिदिनु होला। अब बिल्कुलै 1 मिनेट मात्र बाँकी छ। नआत्तिकन होसपूर्वक तपाईहरुले गर्नुस्। च्याट बक्समा सबै कुरा लेखिदिनु होला। च्याट बक्स पनि हाम्रो रेकर्ड मोडमा हुन्छ, जसले गर्दाखेरि हामीले तपाईहरुलाई पछि फिडब्याक दिन सक्छौं। त्यहाँ पावर स्क्वायर क्यूब त्यस्तो नहुँदाखेरि तपाईहरुले ल्याङ्ग्वेजमै लेखिदिनु होला। SQUARE स्क्वायर CUBE क्यूब भनेर लेखिदिनु होला। ब्राकेट तपाईले भेटाउनु भएन भने टाइम्स भनेर राखिदिनु होला। माइक चाहिँ बिल्कुलै अफ गरिदिनु होला। Okay, 30 seconds. Thank you very much. म अब अर्को पार्टमा लागे। म यो युज अफ क्याल्कुलेटर एन्ड इट्स डिस्प्ले जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरुले सबभन्दा बढी अहिले प्रब्लम देखिएको चाहिँ विद्यार्थीहरुको यो क्याल्कुलेटरमा क्याल्कुलेसन गर्दाखेरि देखिएको छ भने अब यसलाई कसरी न्यूनीकरण गर्ने यो म एकछिन पछाडी म प्रेजेन्ट गर्ने छु। र त्यो भन्दा अगाडि अब म हाम्रो काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका PhD स्कलर निरज दाहाल सरलाई म आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। मैले अहिले यसलाई मैले पज गरेँ। निरज सर प्लिज। समाज सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अभिवादन, साँझको अभिवादन। म चाहिँ छोटो को हो र म आज के कुरा गर्दैछु भनेर छोटो प्रेजेन्टेसन गर्छु। मैले सागर सरलाई माइक कन्ट्रोल गर्नलाई रिक्वेस्ट गरेँ। म चाहिँ यो आइसिटी टुल्स फर एसी स्टुडेन्टलाई के हो त, कसरी गर्न सकिन्छ, के छ त यसको फोकस, सबैले आइसिटी भन्छन् भन्ने कुरामा म अलिकति जोड दिन्छु। म अलिक छोटो मिठो अलिक सठिक कुराहरू गर्छु। म PhD स्कलर एजुकेसनमा, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा आबद्ध छु। मैले यो टेक्नोलोजी किन चाहिन्छ भन्ने थोरै कुरा गर्छु, त्यसपछि म एउटा एक्टिभिटी, त्यसपछि हामी फर्दर फेरि म सेकेन्ड फेजमा फेरि आउँछु तपाईहरुसँग। यसले चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेल्छ। हजुरको स्लाइड पनि देखाएरै गरिदिनु होला। मेरो स्लाइड देखिया छ, मैले स्क्रिन शेयर गरिरहेको छु। ओके, थ्यांक यू भेरी मच। ओके, स्क्रिन मैले शेयर गरेको छु। आई जस्ट कन्फर्म आएको छैन, देखिया छैन। ए रिज्युम भन्छ। ओके, रिज्युम माई प्रेजेन्टेसन। ओके, आई थिंक इट इज भिजिबल नाउ। अझै आइसकेको छैन। लेट मी सी। आइरहेछ त। Go ahead, sir. Just I'll talk something about ICT tools.
so that are useful for the AC grade students. यसमा ICT को मेन फोकस भनेको चाहिँ मैले अघि पनि थोरै कुरा गरेँ यसको मेन फोकस भनेको चाहिँ अलिकति इन्फर्मेसन शेयर गर्ने अलिकति भिजुअल टाइप अफ लर्निङ एबिलिटीहरू डेभलप गर्ने यसका प्रोसेसहरू त्यहाँ देखाइदिने जस्तो हामी म्यानुअली गर्ने कुराहरूलाई चाहिँ त्यहाँ डाइरेक्ट देखाइदिन्छ त्यसका फाइदा बेफाइदा धेरै छन् यीमध्ये पनि मेन फाइदा भनेको चाहिँ हामीलाई चाहिँ जो चाहिँ क्विक लर्नर छौँ अलिक छिटो कुराहरू बुझ्छौँ त्यस्तो विद्यार्थीहरूलाई चाहिँ इजिली एसिस गर्न सक्छ हामीले त्यो कुराहरू चाहिँ हेर्न सक्छौँ ICT को मेन रोल भनेको एजुकेसन मोर देन द्याट म्याथतिर आइपुग्दा झन् म्याथका त कति टुलहरू छन् म केही टुलहरू फेरि फर्दर सेयरिङ गर्दै जान्छु सुरुमा म एउटा एक्टिभिटी गर्छु यो एक्टिभिटी चाहिँ तपाईहरुलाई म एउटा लिंक पठाउँछु च्याट बक्समा अनि त्यो लिंकको बेसिसमा चाहिँ त्यो लिंक सहित तपाईहरुलाई एउटा कोड पनि पठाउँछु त्यो कोड हालेर तपाईले एकचोटी एउटा एक्टिभिटीमा भाग लिनु होला त्यसपछि हामी मोबाइलमा हुने साथीहरुले पनि मिल्छ ओके www.menti.com भन्ने छ त्यो त्यसलाई क्लिक गर्नुस् पहिला अनि त्यो कोड 566426 लाई त्यहाँ हाल्नुस् यो लिंक खोल्नुस् त्यसपछि यो कोड मैले अघि जुन कोड भनेको छु कोड मैले फेरि देखाउँछु कोड चाहिँ छ 6564 यो म कोड एकचोटी पेस्ट गर्छु एकैछिन यो कोड हाल्नुस् 656426 अनि हाउ आर यु फिलिङ नाउ तपाईलाई अहिले कस्तो अनुभव भइराखेको छ यति धेरै 80 90 जना हुनुहुन्छ हामीसँग तपाईलाई कस्तो लाग्दैछ एकचोटी सर र क्विक रेस्पोन्स गरौँ त तपाईले के गर्नु पर्यो www.menti.com मा जानु पर्यो ओके ठीक छ बट ठीक छ गुड आउँदैछ 8वटा रेस्पोन्स आइसकेको छ एउटा मात्रै वर्ड हाले हुन्छ एकछिन हामी 50 सम्म पर्खिन्छौं कस्तो लाग्दैछ अगाडि बढ्दै जानु होला सागर सरले म्युटलाई सबैलाई म्युट गर्नु म 50 हुनु जसम्म पर्खिन्छु ल अलि स्पिड गरौँ हामी कति जना छौं हामी झन् 82 छौं 50% झनै हाम्रो 50% को अराउन्डमा हामी आइसकेका छौं 40 भयो 41 तपाईहरुलाई क्विक रेस्पोन्सको लागि रिक्वेस्ट गरिन्छ ल म अहिले अब समअप गर्छु यो चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ एक्टिभिटी सर्ट धेरै मासमा गरिने एक्टिभिटी हो म यस भन्दा पछाडी फेरि आउँछु सागर सर मैले अहिले यो फर्स्ट चरणमा मैले यति गरे त्यसपछि म दोस्रो चरणमा फेरि आउँछु त्यसपछि हामी फेरि फर्दर कुरा गर्नेछौं थ्यांक यू सर थ्यांक यू सो मच निरज सरलाई विशेष धन्यवाद विद्यार्थी भाइबहरुलाई यसो रमाइलो कस्तो तरिकाले हामी विभिन्न ICT का टुल्सहरु प्रयोग गरेर चाहिँ म्याथलाई पनि लर्न गर्न सक्छौं भन्ने खालका कुराहरु सरले देखाइसक्नु भएको छ थ्यांक यू भेरी मच त्यसको लागि अब म क्याल्कुलेटर सहित फेरि तपाईहरुको जुन अघि पुरेर बसिराख्नु भएको थियो आफ्नो क्याल्कुलेटर लिनु होला सबैजनाले निरज सर मेरो यो क्याल्कुलेटरको डिस्प्ले देखिरहेको छ हजुर सर ठीक छ प्लिज गो अहेड थ्यांक यू सर विद्यार्थी भाइबहरुले विशेष गरी यो क्याल्कुलेटर चलाउँदाखेरि म पहिला सुरुमा फर्स्ट आइकनमा मैले यहाँ डिस्प्ले भनेर राखेको थिएँ मैले यहाँ माउसले यहाँ यसलाई फोकस गरिरहेको छु यो डिस्प्ले भन्ने ठाउँमा जेनरल क्याल्कुलेटर जुन हामीले मार्केटमा पाउने क्याल्कुलेटर जेनरल 250 अनवर्ड्समा पाउने क्याल्कुलेटर यस्तो खालको क्याल्कुलेटरमा त्यहाँ DRG तीनटा खालका वर्डहरु लेखेको पाइन्छ त्यसको मिनिङ पहिला हामीले बुझ्नुपर्ने हुन्छ DRG भनेको डिग्री रेडियन र ग्रेड मेजर हो भन्ने हामीले एंगल मेजरमेन्टको कुराहरु देखाएको रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ म त्यसको डेमो यहाँ देखाउन गइरहेको छु
तपाईको क्याल्कुलेटरमा फ्र्याक्सन र डेसिमल गर्दाखेरि मोस्ट अफ द स्टुडेन्ट्सको कस्तो पाइएको छ भने 3/120 भनेको कति विद्यार्थीले 1/40 निकाल्दाखेरि अब यो फ्र्याक्सन हो कि डेसिमल हो कुनमा सोधेको छ क्याल्कुलेटरले जे दियो त्यही एन्सर निकाल्दिएको पाइएको छ क्वेशन केमा सोधेको छ भन्ने हामीले देखाउनु र कुनै पनि तपाईले डिभाइड गर्दाखेरि फ्र्याक्सनमा चाहियो भने त्यहाँ एउटा क्याल्कुलेटरमा की पनि हुन्छ AB/C भन्ने त्यो भनेको चाहिँ यो मोड 3 थिच्नसाथ हामीले त्यो फ्र्याक्सन नम्बरहरू पाउन सक्छौं र अर्को तपाईलाई त्यो 1 नम्बरको 0.025 त्यसपछि कुनै क्याल्कुलेटरमा 1 हाम्रो त्यो इमेल आईडीमा भयो जस्तो अन्डरस्कोर 40 पनि पाएका हुन्छ भने 5/105 तपाईले गर्दाखेरि तपाईको क्याल्कुलेटर कुनै क्याल्कुलेटरले चाहिँ 4.761 टु द पावर -02 दिएको हुन्छ र विद्यार्थीले के गरे हुन्छ भने त्यो 4.761 लाई मात्रै एन्सर लेखेको पाइएको छ जुन चाहिँ गलत हो त्यहाँ पावर -02 थियो पावर -02 भनेको दुईवटा जेरो हाल्नु र बीचमा डेसिमल है भन्ने कुरा हो र यहाँ प्र्याक्टिकली विद्यार्थी भाइहरुले बोल्दाखेरि तिम्रो कति पर्सेन्ट आयो पहिला पर्सेन्टेजको कुरा अहिलेको ग्रेडिङमा गयो पहिला पर्सेन्टेजको कुरा आउँदाखेरि मैले त 79.85% भन्छन् विद्यार्थी भाइहरुले इभन अभिभावकहरूले पनि त्यस्तो कुरा गरेको पाइन्छ जुन आफ्टर डेसिमल चाहिँ हामीले काउन्ट गर्छौं 1 2 अथवा 3 2 यस्तो तरिकाले हामीले भन्नुपर्ने हुन्छ त्यसकारण 0.04761 यस्तो तरिकाले हामीले वाचन गर्नुपर्छ भन्ने विद्यार्थी भाइबहिनीहरूलाई म त्यो एड्रेस गर्न चाहन्छु त्यसैगरी म एउटा सम्पूर्ण आफ्ना यो अहिले हेरिराख्नु भएका गरिराख्नु भएका र क्याल्कुलेटर हातमा लिएर बसेका विद्यार्थी भाइबहिनीले साइन इन्भर्स 1/2 गर्दाखेरि 1/2 गर्दा तपाईले तीनवटा भ्यालु पाउनुहुन्छ तपाईहरुको क्याल्कुलेटरमा एउटा 30 डिग्री पाउनुहुन्छ एकचोटी तपाई ट्राई गर्नुस् तपाई डायल गर्न सक्नुहुन्छ फेरि त्यही आन्सरलाई जति आउँछ त्यसलाई तपाईले फेरि क्लिक गर्नुस् DRG कीमा तपाईले ग्रेडमा 33.33 पाउनुहुन्छ त्यो ग्रेड हो भन्ने तपाईले बुझ्नुपर्ने हुन्छ भने फेरि त्यसलाई तपाईले रेडियनमा इन्टर गर्नुभयो भने इक्वल टु थिच्नुभयो r मा लगेर इक्वल टु हाल्नुभयो भने 0.52 आउँछ यसको मतलब के हो भने विद्यार्थी भाइबहिनीले ए मेरो क्याल्कुलेटर कुनमा छ है मैले केमा गरेको छु है भन्ने चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मैले यहाँ एड्रेस गर्न खोज्दै छु some may be in degree measure, some may be in radian measure, and some may be in grade measure. So you need to be very much unsure what you are taking the calculation of the angles. And similarly, sin 1/√2, जुन shift गर्दा तपाईले थीटा को भ्यालु कुनै पनि रेफरेन्स एंगल निकाल्दाखेरि 45 डिग्री आउँछ भने पाइ रेडियन/4 अथवा 50 ग्रेड कुनमा छ त्यसलाई ख्याल गर्नुपर्छ भन्ने यहाँ देखाउन खोजेको हुँ मैले। र अब हामी अरिथमेटिक तिर लागेको छौं। अरिथमेटिकमा कस्ता कस्ता प्रब्लम विद्यार्थी भाइबहिनीले गरेको पाइएको छ भने पर्सेन्टेज वर्ड इन एलएचएस एन्ड आरएचएस सिम्बल यो भन्न खोजेको के हो भन्दा तपाईको 1 मार्क्स को क्वेशनमा जनरली अहिले हाम्रो क्वेशन प्याटर्न चेन्ज भइसके पछाडी 1A मा आउँदाखेरि क्वेशन तपाईको भ्याट पर्सेन्टेज भन्नु भने अगाडिपटि पनि पर्सेन्टेजको सिम्बल पछाडी क्याल्कुलेसन गर्दाखेरि पनि पर्सेन्टेजको सिम्बल लेखिएको पाइन्छ जुन गलत हुन्छ किनभने इक्वल टुले सेपरेट गर्दाखेरि ती दुईटा त अल्जेब्रिक एक्सप्रेसन हुन्छन् लाइक टर्म्स त हामीले काट्न मिल्छ जसले गर्दाखेरि पर्सेन्टेज दुईतिर लेख्नु हुँदैन भन्ने खालको कुरा यहाँ सिकाउन खोजेको हो जसले गर्दा तपाईले डिस्काउन्ट पर्सेन्ट ब्याड पर्सेन्ट प्रफिट पर्सेन्ट लस पर्सेन्ट जे निकाल्नुहुन्छ अगाडिपटि ल्याङ्ग्वेज लेखेर पछाडिपटि सिम्बलमा पर्सेन्टेज लेख्नु होला पर्सेन्टेजमा एउटा ड्याश दिएर डट डट पनि नहाल्ने सानो डिग्री जस्तो त्यो सानो जुन हाम्रो पर्सेन्टेजको सिम्बल हो त्यही लेखिदिनु होला र अर्को कस्तो पाएको छ भने फर्मुला एरर अब यसको हामीले चाहिँ मार्क्सले के तरिकाको अपनाएको छ यसलाई भने फर्मुला एरर भइराछ कसरी चाहिँ यसलाई करेक्सन गर्ने त भन्दाखेरि RRW टेक्निक प्लिज नोट डाउन इन योर नोट्स हामी जो पार्टिसिपेन्ट विद्यार्थी भाइबहिनीहरु हुनुहुन्छ तपाईहरुले सम्झिनुस् RRW यो भनेको रिड पहिला सुरुमा तपाई पढ्नुस् रिमेम्बर देन राइट RRW जुनसुकै सब्जेक्टमा आज हामीले म्याथको प्रेजेन्टेसन गर्यौं भने हरेक सब्जेक्टको तपाईको बेस्ट रिजल्ट आउने तरिका के हो भने यो RRW टेक्निक हो रिड रिमेम्बर राइट राइट किन चाहिन्छ राइट तपाईले गर्नुभयो भने तपाईको अक्षर राम्रो हुन्छ तपाईको प्र्याक्टिस पुग्छ ह्यान्डराइटिङ राम्रो हुन्छ र प्याटर्नमा तपाईले लेख्न सक्नुभयो भने तपाईको सोलुसन पनि करेक्ट राइटिङ पनि राम्रो बहुत सुन्दर तरिकाले तपाईले ओपन मार्क्स पाउन सक्नुहुनेछ र लङ क्वेशनमा हामीले के पाछौं भने
फाइन्डिङ रेट विद्यार्थीहरूले यो कम्पाउन्ड एमाउन्ट अथवा कम्पाउन्ड इन्ट्रेस्टकोमा क्याल्कुलेसन गर्दाखेरि रेट त निकाल्छन्, मानौँ 10% आयो, अब विद्यार्थीले छोडिदिन्छन्, यस मेरो बल्ल आदिको 10% आयो, कति मजाले उनीहरूले यस मैले मिलाएँ भने हुन्छ। त्यहाँ उनीहरूले बिर्सिसकेका हुन्छ कि जब प्रिन्सिपल पनि सोध्या हुन सक्छ क्वेसनले, अथवा टोटल एमाउन्ट सोध्या हुन सक्छ, अथवा कम्पाउन्ड इन्ट्रेस्टको अथवा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्सेस सोध्या हुन सक्छ। विद्यार्थी भाइ बहिनीले झुक्किया हुन्छन् यसमा, एउटा निकाले हुन्छ अर्को निकाले हुँदैन। त्यो भनेको के हो भने विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ चाहिँ A+ ल्याउनलाई 90 कटाउनलाई चाहिँ गाह्रो हुन्छ है भन्न खोजेँ हो मैले। जस कारणले विद्यार्थीहरूले क्वेसन रिड 2 or 3 टाइम्स यही कुरा देखाउन खोज्यो भने प्रफिट लसको क्वेसनमा चाहिँ विद्यार्थीहरूले कस्तो खालको हामीले यो अब्जर्भेसन गर्दा एन्सर सिटमा पाएका छौँ भने विद्यार्थीले क्याल्कुलेट गर्छन् यास, बट दे फर्गेट क्वेसनले एमपी सोधेको छ कि सीपी सोधेको थियो कि एसपी सोधेको थियो कि, किनभने त्यो त यासको टर्ममा थियो, सर्टेन डिस्काउन्ट दिया होला, ब्याट दिया होला, ब्याट पर्सेन्टेज दिया होला। सो सोलुसन के हो त यसको भन्दाखेरि स्टुडेन्ट निड टु रिड द क्वेसन अगेन, व्हाट इज आस्क्ड, then conclude your answer, then you will get full marks. That is the main theme of this portion in the arithmetic. मैले यो एउटा देखाउन गइरहेको छु सिम्बल्स र फर्मुला, तपाईले यो हेर्न सक्नुहुनेछ। यसमा कस्तो खालको आयो भन्दाखेरि मैले अघि पनि भनेको थिएँ 1 मार्क्सको क्वेसनमा अहिले ल्याङ्ग्वेजमा सोध्दाखेरि टक्क फर्मुला लेखिदिनु आउँछ, प्रफिट पर्सेन्ट ल्याङ्ग्वेजमा लेखेर उताबाट प्रफिट बाइ सिपिङ इन्टु 100% एउटा मोडल देखाएको हो र कतिपय विद्यार्थीले रुपिस नकाटिकन राखेको पनि पाइएको छ। यसलाई काट दिनुपर्ने हुन्छ किनभने यो लाइक टर्म्स हो, तपाईँ त पर्सेन्टेज निकाल्दै हुनुहुन्छ, तपाईँको एन्सर त पर्सेन्टेजमा चाहियो नि त। अनि यस्तो खालको क्वेसनलाई तपाईँले कसरी अगाडि बढाउन सक्नुहुन्छ? मैले यहाँ यो फिल इन द ब्ल्याङ्क्स एज क्विक एज यु क्यान भन्ने तरिकाले पनि राखेको थिएँ भने विभिन्न बुकहरू हुन्छन्। तपाईँ अहिले लकडाउनको समयमा हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले इन्टरनेटको सहायताले पिडिएफ फाइल तपाईँले करिकुलम डेभलपमेन्ट सेन्टरकैमा तपाईँले हेर्नुभयो भने लगभग 6वटा त इङ्ग्लिस मिडियममा तपाईको बुकहरू पिडिएफ फाइल पाइन्छन्, नेपाली मिडियममा पनि 6वटा 7वटा किताबहरू पाइन्छन्, अल टुगेदर इङ्ग्लिस मिडियममा क्लास 1 देखि 10 सम्मको तपाईको 50वटा भन्दा बढी किताबहरू पाइन्छन् र विभिन्न वेबसाइटहरू छन्, तपाईँले फ्रीमा पिडिएफ डकुमेन्टहरू तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र आइसिटीलाई तपाईँले यसरी पनि प्रयोग गर्न सक्नुहुनेछ। यो भनेको चाहिँ अहिले राइट टाइम हो लर्निङको, त्यसकारण सामान्य कुरा मैले ठुलो कुरो गरेकै छैन, आज जस्ट सामान्य कुराहरूमा हामीले छलफल गरिरहेका छौँ र यसलाई विशेष ख्याल गर्नुपर्ने देखिएको छ। र मैले अब तपाईहरुलाई क्लासको गराउँदिन, यो कस्तो खालको बिग्रेको छ मैले यहाँ एक्चुअली तपाईहरुलाई यहाँ एड्रेस गर्न खोज्दैछु। यहाँ 3+1/2 मा विद्यार्थीहरुको प्रब्लम के आइरहेछ भने यो 3 एज अ होल र 1/2 इज अ फ्र्याक्सन। यहाँ चाहिँ विद्यार्थीले के गरेर हुन्छ भने 3 र 1 जोड्दा 3 र 1 4/2 गरेर 2 एन्सर निकालेछ। सो एक्चुअली मैले यो क्लासको गराउन है अब दुईटा गराइसक्यो, तीनटा भइसक्यो, त्यसकारण मैले यसलाई स्किप गर्दैछु। यो करेक्ट गर्नुपर्ने भने चाहिँ किन भन्दाखेरि मैले एलसीएम लिनुपर्छ भन्ने कन्सेप्टमा चाहिँ यहाँ फोकस हुनु पर्दो रहेछ है भन्ने जनाउन खोजेँ हो भने सामान्य हेर्नुस् त तपाईले क्याल्कुलेट गर्नुहुन्छ, कत्रा प्रब्लमहरु 5 मार्क्सका आउट थ्योरमहरु सल्भ गर्नुहुन्छ, थ्योरमहरु प्रुभ गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ, तर सामान्य क्वेशन बिग्रिया हुन्छ जसले गर्दा तपाईहरु यस्तोमा चाहिँ नझुक्किनु होला है भनेर चाहिँ हामीले यो पनि यसलाई पनि हामीले समावेश गरेका छौं। र मेन कुरा म यहाँ एड्रेस गर्न गइरहेको छु, यो सी नम्बरमा हेर्नुस् त 3/2 + 1/2 divide by 1/2 - 5। अब मोस्ट अफ द स्टुडेन्ट्स को प्रब्लम यहाँ निको छ, पहिला सुरुमा जोडेको पाइएको छ। हेर्नुस् त यो के हो भन्दाखेरि यहाँ चाहिँ डी मास, हामीले यसलाई बोध मासलाई चाहिँ डी मासमा कन्भर्ट गरेका छौं। डी मास डिभिजन, मल्टिप्लिकेसन, एडिसन एन्ड सबट्र्याक्सन। भनेपछि त पहिला त यहाँ त डिभिजन गर्नु पर्यो नि, डिभिजनको काम हुनु पर्यो। त्यसकारणले गर्दा विद्यार्थी भाइ बहिनीले यस्ता खालका कुराहरुमा नझुक्किनुस् है भन्नको लागि यो राखिएको हो। र अब म फेरि निरज सरलाई दोस्रो सेसनको लागि अगाडि बढाउन चाहन्छु। निरज सर, आर यु देयर? निरज सर, आर यु देयर? Yes sir, yes I am here. So let me conclude further. So म साथीहरुलाई फेरि अलिकति अगाडि भाइ बहिनीहरुलाई म केही शेयर गर्छु। मैले मेरो स्क्रिन शेयर गरिसकेको छु। म एकैछिन है म शेयर गर्दैछु। जस्ट अ मोमेन्ट। जस्ट म रेडी भएँ।
मैले स्क्रिन प्रेजेन्ट गरेँ सर। यो आयो आयो सर आयो। ओके लेट मी टेक सर। म अघि अलिकति थोरै कुरा गर्दै थिएँ। अघि म यतातिर थिएँ। अब म अलिकति केही म्याथका केही सफ्टवेयरहरू फ्रीमा एक्सेस भएका केही सफ्टवेयरहरू जसले चाहिँ उनीहरूलाई केही सोल्युसनहरू केही हुँदैन, यिनीहरू योभन्दा धेरै बढी पनि छन्, अरू पनि छन्। म केही एक्सप्लोर गराउन केही लिङ्कहरू सेयर गर्छु र त्यो लिङ्क अनुसार भाइ बहिनीहरूलाई म त्यो देखाउँछु पनि। पहिलो छ मैले भाइ बहिनीहरूको लागि तयार पारेको यो वोल्फ्राम अल्फा भन्ने छ। यसमा चाहिँ के छ भन्ने कुरा म च्याट बक्समा पोस्ट गर्छु पहिला, अनि त्यसपछि फर्दर भाइ बहिनीहरूले एक्सप्लोर गर्नुलाई एकछिन। मेरोमा अलिकति एक्सप्लोर बढी छ के र त त्यसमा एकचोटि हेर्नु होला। त्यसपछि म पनि देखाउँछु के छ त्यसमा। त्यहाँबाट जियोजेब्रा.org छ। यसमा रेडिमेड प्रोसेसहरू पाइन्छ भाइ बहिनीहरूले कन्सेप्ट बुझ्नु भएन भने हेर्नको लागि। त्यसपछि अर्को छ यो माइक्रोसफ्ट म्याथमेटिक्स छ। यो चाहिँ हाम्रो एन्ड्रोइड मोबाइलमा यसको एप्लिकेसन डाउनलोड गरेर तपाईँले इक्वेसनहरूलाई फोटो खिचेको भरमा अल्जेब्राका इक्वेसनहरूलाई चाहिँ यसले सल्भ गरेर देखाउँछ। अर्को टुल छ। त्यस्तै गरी अर्को इक्वेसन सल्भर। क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि आफूलाई गाह्रो हुन्छ, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त भनेर त्यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने टेक्निक पाइन्छ। कसरी चलाउने म थोरै सेयर गर्छु एकछिनमा। म अब एकचोटि सर र मेरो स्क्रिनलाई देखेको छु। म केही यी मैले सेयर गरेका केही लिङ्कहरूलाई म यहाँ देखाउँछु। पहिलो छ यो लिङ्क छ। यसमा चाहिँ हाम्रो यो वोल्फ्राम अल्फा भन्ने छ। यसमा चाहिँ म्याथका बेसिक कुराहरू अल्जेब्रा, यो ग्राफ प्लटिङदेखि लिएर अब स्कुल लेभलमा चाहिने केही स्ट्याटिस्टिक्सका कुराहरू यहाँ छन्। भाइ बहिनीहरूले यसलाई नोट गरेर राख्नु होला। अर्को छ जियो.org भन्ने छ। यसमा चाहिँ जियोजेब्रासँग सम्बन्धित, मानौ तपाईँलाई अब ग्रेड 10 को विद्यार्थी हुनुहुन्छ भने सर्कलका कन्सेप्ट जान्नु पर्यो। सर्कल भनेर तपाईँले टाइप गर्नुभयो भने अब सर्कलका के कन्सेप्ट जान्नु पर्यो तपाईँलाई। अब सर्कल र मानौ अब सर्कलका सेन्टर एङ्गल र स्क्वायर एङ्गलको कुरा जान्नु पर्यो। सेन्टर ओके एङ्गल एन्ड स्क्वायर एङ्गल इन सर्कल भन्यो भने यो तपाईँले सर्च गरेको भरमा अब यहाँनिर माथि यसका विभिन्न एङ्गलका सर्कलका विभिन्न टेक्निकहरू छन्। रेडिमेड है, यो चाहिँ तपाईँले केही गर्नु पर्दैन। यहाँ आएर यसको कन्सेप्ट बुझ्न सकिन्छ। यो रिलेसन रहेछ, कसरी प्रुफ गरिन्छ के गरिन्छ भनेर हेर्ने कुराहरू छन्। आफैले हेरेर यहाँ सेन्टर एङ्गल र स्क्वायर एङ्गलको रिलेसन चाहिँ यसरी देखाउन सकिन्छ। यो चाहिँ कति छ यो प्रुफ पनि यस्तो छ। यसलाई डेमोन्स्ट्रेसन गरेर हेर्न सकिन्छ। भाइ बहिनीहरूले त्यो लिङ्क सम्झिराख्नु होला। अर्को छ यो माइक्रोसफ्ट म्याथमेटिक्स। यो चाहिँ तपाईँले आफ्नो एन्ड्रोइड भर्सनमा इन्स्टल गर्नुहोस्। त्यसपछि यसका सल्भ गर्ने विभिन्न टेक्निकहरू छन्। तपाईँले फोटो खिचेको भरमा यसले सल्भ गरिदिन्छ। जस्तो मानौ एउटा इक्वेसन हामीले राख्यौँ, एउटा सिम्पल इक्वेसन राख्यौँ एक्स स्क्वायर माइनस ओके एक्स स्क्वायर माइनस 5x प्लस 6 इक्वल टु 0 भनेर राख्यो भने यसले चाहिँ अब सल्भ गरेर यहाँ देखाउँछ। के भयो? ओके ठिकै छ। यसलाई तपाईँले एक्सप्लोर गर्नु होला। अभिषेक त्यस्तै गरी अर्को क्वेसन छ। अभिषेक जी तपाईको प्रेजेन्टेसन कार्ड स्टप प्रेजेन्टिङमा गएर थिदिनु होला। अभिषेक बैठजी मेरो स्क्रिन देखिया छैन? सागर सर सबै ठिक छ? सागर सर ठिकै छ? अगाडि बढौँ। ठिक छ, बढौँ सर। ए ल अब यो अर्को छ। यसमा थोरै विज्ञापन आज केही फ्री सोर्सेस पर होला। अर्को छ यो क्वाड्रेटिक इक्वेसन सल्भर। तपाईँले कोएफिसिएन्ट मात्र राखेको भरमा इक्वेसन आइदिने। जस्तो मानौ हाम्रो यो क्वाड्रेटिक इक्वेसनको फर्म यो छ। सिम्पल केही जस्तो 1 राख्यौँ, 5 राख्यौँ, त्यहाँबाट 6 राख्यौँ भने यो भनेको हाम्रो x स्क्वायर प्लस 5x प्लस 6 हो भने अब यसलाई हामीले सल्भ गर्नु पर्यो भनेदेखि यसले सल्भ भन्ने अप्सन हामीले क्लिक गर्यो भने यसले
अब मैले यहाँनिर -5 राखेँ, कतिको भिजिबल छ -5 राखेँ भने यसले डाइरेक्ट एन्सरहरू चाहिँ यहाँबाट हामीले स्क्रिन सेयर गर्न पारो हुन्छ सर। अब फाइनली म स्क्रिन अझै हजुर स्क्रिन अझै देखाइदिनु भयो हो, ठिक छ सर, ठिक छ। ल मैले अन्तिम मेरो यो एक्सपोमा मैले लिङ्कहरू धेरै सेयर गर्छु आजकोमा चाहिँ मैले अब यसलाई चाहिँ अलिकति एन्सरहरू अझ क्वान्टिटीकै अलि डिफ्रेन्ट छ। यो चाहिँ सेम अर्कै स्टाइल हो, जस्तो यसलाई मैले 1 राख्दिएँ -5 राख्दिएँ, त्यहाँबाट यसमा 6 राखेँ भने यो इक्वेसन चाहिँ अब भाइ बहिनीहरूले बुझिहाल्नुहुन्छ। यसलाई क्यालकुलेट गर्ने भने यसले चाहिँ एकछिन प्रोसेस गर्छ र एकछिन वर्किङ भन्दैछ। यो वर्किङको एकैछिन यसले प्रोसेसिङ गर्छ, त्यसपछि यसको एन्सर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यसै गरी भाइ बहिनीहरूले चाहिँ अरू धेरै योसँग रिलेटेड धेरै एक्टिभिटीहरू पनि हेर्न सक्नुहुन्छ। म एकैछिन सागर सर मैले यहाँ रोकेँ एकैछिन, म अब अन्तिम सेसनको लागि आइपुग्छु। हुन्छ, हस्, थ्याङ्क यू सर। यो लिङ्कहरूलाई चाहिँ निरज सर हजुरले चाहिँ च्याट बक्समा राखिदिनु भयो भने विद्यार्थी लगायत हाम्रो टिचर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ आफ्नो ल्यापटपमा सेभ गर्नुहुन्छ अथवा त्यसलाई स्क्रिनसट गरेर राख्नुहुन्छ। थ्याङ्क यू भेरी मच। आस्था वास्तोला उहाँ तपाईँ अफ गरिदिनु होला। ओके, आफ्नो आस्था वास्तोला तपाईँको प्रेजेन्टेसन भइरहेछ, त्यसलाई काट्दिनु होला। ओके, काट्दिनु होला प्लिज। आस्था वास्तोला प्लिज तपाईँको काट्दिनु होला। ओके, थ्याङ्क यू भेरी मच। म अब हाम्रो प्रेजेन्टेसनको लगभग म अन्तिम अवस्थामा आछु। विद्यार्थीहरूको लागि पनि फ्लोर ओपन हुन्छ र केही क्वेसन छ भने तपाईँहरूले हाम्रो आजको स्पेसल गेस्ट रमेश प्रसाद अवस्थी सरलाई पनि तपाईँले च्याट बक्समा तपाईँले लेख्न सक्नुहुनेछ। म अब फेरि अगाडि बढ्दैछु। यसमा अघि हामीले चर्चा गरेका थियौँ, विशेष गरी अब म सेटतिर लाग्दैछु। यो सेटमा हामीले कस्ता खालका प्रब्लमहरू देखिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरूले भने कार्डिनालिटीमा विद्यार्थी भाइ बहिनीहरूले बिगारेको पाइएको छ। जस्तो NA स्मल n अनि ब्राकेटमा क्यापिटल A जुन चाहिँ हाम्रो नोटेसन अफ सेट हो। NA लेख्दाखेरि कार्डिनालिटी अफ सेट A चाहिँ शुड बी होल नम्बर, बट विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई 40% 30% लेखेको पाइएको छ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले यसमा अलिकति ख्याल गर्नुपर्छ। भने लङ क्वेसनको बेलामा तपाईँलाई टाइम भ्याउँछ भने तपाईँले प्री भेन डायग्राम र पोस्ट भेन डायग्राम बनाएर देखाइदिनु भयो भने प्री भेन डायग्राम भनेको इन टर्म्स अफ एक्स अथवा वाई अथवा जेड ए बी जुन भेरिएबल तपाईँले मानेर कम्फर्टेबल तरिकाले इन्टरसेक्सनलाई अथवा अन्ली ए अन्ली बी जेलाई मान्नु भएको छ त्यसलाई प्री भेन डायग्राममा देखाइदिने र अन्तिममा क्याल्कुलेसन गरेर आइसकेको कुरा पोस्ट भेन डायग्राममा बनाएर देखाइदिनु भयो भने सुन्न सुगन्ध जस्तै तपाईँको चाहिँ त्यो प्रेजेन्टेसन अफ त्यो सेटको सोलुसन चाहिँ बहुत राम्रो देखिन्छ। यसमा पनि तपाईहरुलाई चाहिँ मैले एड्रेस गरेँ, बट यो कम्पल्सरी होइन, किनभने यो क्वेसनमा भर पर्छ। कहिलेकाहीँ हामीले भेन डायग्राम अन्तिममा बनाउनु पर्ने हुन्छ, अन्तिममा बनाउनु पर्ने भेन डायग्राममा यो जरुरी छैन। तर तपाईले एक्स मान्ने अथवा वाई मान्ने खालको क्याल्कुलेसन आयो 4 मार्क्सको क्वेसनमा भने तपाईले प्री भेन डायग्राम र पोस्ट भेन डायग्राम बनाइदिनु भयो भने चेक गर्ने टिचर पनि बहुतै क्लियर हुन्छ र तपाई आफै स्याटिस्फाइड हुनुहुन्छ, क्या राम्रो तरिकाले मैले गरेँ है भन्ने खालको तपाई आफै मोटिभेटेड हुनुहुन्छ। र अब म अर्को च्याप्टर गएँ ट्रिग्नोमेट्री। अब ट्रिग्नोमेट्रीमा सबभन्दा बढी मैले पाएको प्रब्लम र हाम्रो यो मार्क्सले हाम्रा साथीहरूले दिएको फिडब्याक र बढी शिक्षकहरूले दिएको फिडब्याक चाहिँ रेशियो लेख्दाखेरि सबै 6 वटा ट्रिग्नोमेट्रिक रेशियो चाहिँ स्मल लेटर हुनुपर्छ भने रेफरेन्स एंगल चाहिँ क्यापिटल लेटर हुनुपर्छ। विद्यार्थीहरूले एकदम छिटो यस आई क्यान डु भनेर गरे हुन्छ, तर सामान्य कुराहरुमा पनि विद्यार्थी भाइ बहिनीहरुको त्यो रिसर्च नपुगेको हामीले चाहिँ पाइएको छ। मतलब यो साइनले मैले यहाँ देखाएको यो साइनले रङ छ, स्मल एस लेखेर क्यापिटल ए, रेफरेन्स एंगल जति सबै क्यापिटल भने साइन कस tan कट सेक कोसेक यी सबै चाहिँ स्मल लेटरमा लेख्नुपर्छ भन्ने कुरा मैले यहाँ देखाएँ। यो अहिलेको क्याल्कुलेटरको कुरा आइसकेको छ। त्यसैगरी एरिया अफ ट्रायंगल व्हेन टु साइड्स एन्ड एंगल बिट्विन देम इज गिवन नो युनिट्स, विद्यार्थीहरुको एन्सरमा नो युनिट्स। एरिया निकाल्दै हुनुहुन्छ भने obviously एरिया भनेको त हामीलाई थाहा छ प्रोडक्ट अफ टु साइड्स इन केस अफ ट्रायंगल एन्ड एंगल बिट्विन देम विथ साइन एंगल। अब यहाँ चाहिँ यो साइन ए चाहिँ तपाईहरुको मेन अब्जेक्टिभ हो, यो चाहिँ चाहियो भन्न खोज्यो। अब विद्यार्थी भाइहरुले के गरे हुन्छ हेर्नुस् है त,
साइन ए को भ्यालु 30 डिग्री डिफरेन्स एंगल त्यहाँ हुन्छ। अब यो साइन ए को ठाउँमा विद्यार्थी भाइ बहिनीले 30 लेखेर यहाँ हेर्नुस् त यहाँ 30 लेखेर चाहिँ राखिदिएको पाइन्छ अनि क्याल्कुलेसन सबै रङ कति मजाले फर्मुला लेख्या हुन्छ हाफ एबी साइन थीटा अथवा साइन ए राखे हुन्छ क्याल्कुलेट गरे हुन्छ भ्यालु पनि राखे हुन्छ तर त्यो साइन ए भन्ने ठाउँमा साइन 30 लेख्नु पर्ने थियो जम्मा 30 लेखेको पनि पाइया छ आन्सर जसले गर्दाखेरि हामीले यो कुरा पनि ख्याल गरौँ र अर्को भनेको रेफरेन्स एंगल नियर टु राइट एंगल इज अलवेज ग्रेटर तपाईलाई यो हाइट एन्ड डिस्टेन्समा यो अहिले म पिक्चर पनि देखाउँछु यसमा पनि तपाईले एकदमै ख्याल गर्नुपर्ने देखिया छ किनभने विद्यार्थी 30 डिग्री आयो एउटा 45 डिग्री आयो अथवा 60 र 45 कहाँ राख्ने राइट एंगलको नजिक कुन हुन्छ यस्ता खालका प्रब्लम अनि ए कता राख्ने भनेर साथीहरुसित गोसिपिङ गरेको पनि पाइएको छ जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीलाई एउटा के थाहा पाउँ जहिले पनि भने यो सेन्टेन्स तपाईले याद गर्नुहोस् रेफरेन्स एंगल नियर टु राइट एंगल इज अलवेज ग्रेटर चाहिँ राइट एंगलको नजिकै भएको एंगल चाहिँ जहिले पनि ठूलो हुन्छ भन्ने सम्झिनुस् यसको लागि तपाईलाई सम्झनालाई भर्याङ तपाई घरमा भर्याङ कसरी राख्नुहुन्छ हेर्नुस् त तपाईको एंगल अफ डिग्री त्यहीँनिर अलि पर राख्नुहुन्छ सजिलो 30 डिग्रीबाट तपाई आउँदै आउँदै गर्दा 60 70 80 हुँदाखेरि तपाईलाई चढ्नलाई 30 देखि कति सजिलो हुन्थ्यो भने तपाई 80 मा आउँदा तपाईलाई अलिकति डर लाग्ने खालको हुन्छ त्यो भनेको चाहिँ यही एंगलको कन्सेप्ट नबुझेको हुन्छ जसले गर्दा तपाईले यसलाई पनि ख्याल गर्नु होला इलिभेसन र डिप्रेसनका फिगरमा तपाईहरुले प्रब्लम पाइएको छ तपाईहरुको सोलुसनमा त्यसकारण त्यसलाई पनि तपाईहरुले एकदमै ख्याल गर्नु होला फर्मुला यो सब मल्टिपल एंगल अनि cos c - cos d सबभन्दा बढी अप्सनल म्याथमेटिक्समा पाइएको प्रब्लम चाहिँ साइन हिरन यहाँ कसलाई राख्ने cos - cos एकदम राम्रोसँग घोकेको हुन्छ विद्यार्थी भाइहरु cos - cos sin sin भनेर पढेको पनि हुन्छ पढाएको पनि हुन्छ तर कहाँनिर चाहिँ त्यो c + d मा चाहिँ विद्यार्थीले मिस्टेक गरेको पाइन्छ भने त्यो माइनस अगाडि राख्ने कि d - c गर्ने कि c - d गर्ने कि यो भनेको कास्ट रुलको इम्पोर्टेन्स यहाँ पनि छ sin - थीटा हो कि अनि cos - थीटा मा के हुन्छ यो खालका कुराहरु चाहिँ विद्यार्थी भाइहरुले कन्सेप्ट यहाँनिर आरआरडब्ल्यू रिड रिमेम्बर राइट को टेक्निक लगाउनुभयो भने यसमा पनि तपाईले समाधान गर्न सक्नुहुन्छ र while solving for reference angle do not take any angle with odd multiple of 90 as trigonometry name will change तपाईले देख्नु भएको छ कास्ट रुलमा तपाईले सल्भ गर्दाखेरि अप्सनल म्याथमेटिक्समा 180 प्लस माइनस थीटा अथवा तपाईले 90 प्लस माइनस थीटा मा तपाई अनि 270 प्लस माइनस थीटा मा तपाईले क्याल्कुलेसन गर्नुहुन्न किनभने त्यहाँ ट्रिग्नोमेट्रिक रेशियोको नाम चेन्ज हुन्छ जसले गर्दाखेरि यो कुरालाई पनि तपाईले ख्याल गर्नु पर्यो ऑड मल्टिपल अफ 90 मा नाम चेन्ज हुन्छ भन्ने फेरि त्यसलाई दोहोर्याउनु पर्यो र आरआरडब्ल्यू टेक्निक अपनाउनु पर्यो एकचोटी यहाँ फिगर हेरौँ मैले कास्ट फेरि देखाएँ यसलाई तपाईले सम्झिनको लागि आफ्टर स्कुल टु कलेज भन्ने पनि भयो ए भनेको फर्स्ट क्वाड्रान्ट या सेकेन्ड क्वाड्रान्ट यो तपाईलाई मैले बुझाइराख्नु पर्दैन तपाईहरु सबै यसको विज्ञ हुनुहुन्छ मात्र कन्सेप्ट के हो यहाँ भने ऑड मल्टिपल अफ 90 लिँदाखेरि तपाईको ट्रिग्नोमेट्रिक नेम चेन्ज हुन्छ भन्ने कुरालाई चाहिँ तपाईले ख्याल गर्नुभयो भने बहुतै राम्रो हुन्छ भने यो एउटा मैले फिगर देखाउन गइरहेको छु यहाँ अघि मैले भने जस्तै यो राइट एंगल भयो यो राइट एंगल हुँदाखेरि यहाँ एउटा 30 डिग्री छ यहाँ एउटा 60 डिग्री छ तपाईको 4 मार्क्स को क्वेशनमा अब यो 30 र 60 राख्दाखेरि नझुक्किनुस् यो 90 डिग्री छ 90 डिग्रीको नजिकै 60 छ है ठूलो भएको कारणले भन्ने मात्र मैले एड्रेस गरा हो त्यसैगरी यहाँ बिर्सिनु भएन हामीले यहाँ प्यारलल लाइन यो प्यारलल लाइन हो भन्ने बुझ्नु पर्यो यो 30 चाहिँ हाम्रो एंगल अफ डिप्रेसन हो विद्यार्थी भाइहरुले यसलाई लेखा हुन्छ कि जबकि यो दुईटा प्यारलल लाइन भएपछि अल्टरनेट एंगल इक्वल भा हो है अनि बल्ल अब यसलाई हामीले ट्यान लिने साइन लिने के छ दिएको त्यही अनुसार गर्ने भन्ने खालको कन्सेप्ट हुनुपर्छ भने तपाईहरुलाई मैले सजिलो यहाँ ट्रिक बताउन गइरहेको छु एंगल अफ इलिभेसन भन्दाखेरि इलिभेसन भनेपछि तलबाट माथि हेर्या भन्ने सम्झिनुस् हो भने डिप्रेसन के हो त भन्दाखेरि डिप्रेसनमा गए मान्छे के हुन्छ जहिले टाउको निदाइरा हुन्छ टाउको तल पारेर हुन्छ यो बुझ्नुस् टाउको तल पारेर डिप्रेसन त्यसलाई केही टेन्सन छ पीर छ मतलब माथिबाट तल हेर्नुलाई चाहिँ हामीले डिप्रेसनको एंगल हो भन्ने बुझ्नुस् जसले गर्दा यो 30 डिग्री चाहिँ हाम्रो डिप्रेसनको एंगल हो भने यो 30 डिग्री चाहिँ एंगल अफ इलिभेसन हो भन्ने जनाको हो र अर्को हामीले ज्योमेट्रीमा आएका एररलाई हामीले यहाँ राखेका छौं जस्तो राइटिङ डिग्री एन्ड सिम्प्लिफिकेसन रङ लाइनमा कन्फ्युजन कस्तो खालको छ करेस्पोन्डिङ हो कि साइड के हो कुन लिने जस्तो तपाईले थ्योरमहरु प्रुभ गर्नुहुन्छ 4 मार्क्सको थ्योरमहरु अल्टरनेटिभ मेथडबाट कसैले परपेन्डिकुलर ड्रा गरेर प्रुभ गरे हुन्छ भने कसैले चाहिँ एक्जियम्स युज गरेर प्रुभ गरेको पाइन्छ तर त्यो एक्जियम्स लिँदाखेरि तपाईले कन्टिन्युअस आइदर तपाई एन्टी क्लकवाइज डाइरेक्सनमा लिनुस् अथवा क्लकवाइज डाइरेक्सनमा लिनुस् एंगल साइड जताबाट तपाईलाई त्यो प्यारेललोग्रामका
जुन त्यो थ्योरमहरु प्रुभ गर्नुहुन्छ त्यसमा तपाईले एकदम ख्याल गर्नुपर्ने देखिया छ। यो भनेको चाहिँ लाइनमा कन्फ्युजन कुन साइड लिने हो त भन्नेमा तपाईँ कन्फ्युजन पाइएको छ भने कन्स्ट्रक्सन गर्दाखेरि प्यारलल लाइन छुटेको पाइएको छ। तपाईहरुले यसलाई विशेष ख्याल गर्नु पर्यो। भेरिफिकेसन गर्दाखेरि 3 सेन्टिमिटर भन्दा कम रेडियस भएका फिगरहरु हामीले धेरै प्रशस्त पाएका छौं। त्यसकारण त्यसलाई पनि तपाईहरुले सेन्टर पनि देखाइदिनुस्, सेन्टर नाम पनि लेखिदिनुस् के हो। सबै कुराहरु चाहिँ तपाईले देखाइदिनु भयो भने फिगरै आफै तस्बिर आफै बोल्छ भने जस्तै क्लियर इन्स्ट्रक्सनहरु चाहिँ चेक गर्ने टिचरलाई दिनुभयो भने तपाईको मार्क्स कुनै पनि हालतमा घट्दैन। र अर्को कन्फ्युजन इन सेन्ट्रल एंगल, मेजर एन्ड इन्स्क्राइब एंगल। मैले तपाईलाई यहाँ जनाउँछु सेन्ट्रल एंगल सी यो हो, आई यो हो। पहिला त सी आउँछ। पहिला आउने मान्छे जस्तो तपाईहरुमा अब विद्यार्थी भाइ बहिनीहरु या सी दिने भाइ बहिनीहरु र हामीहरु टिचरहरु भनेको त पहिला टिचरहरु जन्मेको विद्यार्थी भाइ बहिनीहरु पछि यो मतलब के हो भने अल्फाबेटिकल अर्डर हेर्ने हो भने सी पहिला आउँछ अनि आई आउँछ। सी आउने भनेको सेन्टरको हो, सेन्ट्रल एंगल ठुलो हुन्छ है भन्ने खालको कन्सेप्ट चाहिँ विद्यार्थीहरुले त्यो रिलेसन लेख्दाखेरि बिगारेको पाइन्छ। जसले गर्दा यसलाई ख्याल गर्नु होला। व्हाइल प्रुभिङ थ्योरम अब एंगल साइड मैले अघि नै कुरा गरे तपाई क्लकवाइज लिनुस् अथवा एन्टी क्लकवाइज लिनु होला। मैले यहाँ केही कन्स्ट्रक्सनका कुरा र केही थ्योरमको कुराहरुलाई मैले यहाँ जोड गरिरहेको छु। यो चित्रमा तपाईको प्यारलल लाइन यो जुन कन्स्ट्रक्सन गर्दाखेरि कति क्लियर हुनु पर्दो रहेछ है र साइडहरु सबै लेख्नु पर्दो रहेछ है भन्ने बनाएको हो भने यो क्वाड्रिल्याटरल र ट्रायंगलको प्रुफ कन्स्ट्रक्सन गर्दाखेरि तपाईले एरिया यो क्वाड्रिल्याटरलको यो एरिया चाहिँ यो ट्रायंगलसित इक्वल बनाउनको लागि चाहिँ यो प्यारलल लाइन बनाउँदाखेरि एकदम ख्याल गर्नु पर्यो र यो प्यारलल लाइन छुटाउनु भएन। सबै डाइमेन्सन जे दिएका छन् सबै कुरा लेख्नु पर्यो भन्ने यो फिगर मार्फत मैले यहाँहरुलाई एड्रेस गर्दैछु। भने यो फिगरमा तपाईले रेडियस 3 सेन्टिमिटर भनेको हुन्छ, त्यो भन्दा बढी बनाऊ भने हुन्छ। विद्यार्थीहरु कसैले 3 एक्ज्याक्टली बनाउँछ, अलिकति बढाइ तपाईलाई केही फरक पर्दैन। मोर देन 3 सेन्टिमिटर भन्दै हुन्छ। त्यहाँ साइन अफ ट्रुथ युज गरे हुन्छ, r ग्रेटर इक्वल्स टु 3 सेन्टिमिटर भने हुन्छ। त्यसलाई अलिकति ख्याल गर्नु होला। र अब हामी लगभग 2-3 वटा स्लाइड पछाडी आज हामी विद्यार्थी भाइ बहिनीहरुका केही सेलेक्टिभ ग्रुपमा च्याट बक्समा तपाईहरुले केही क्वेशन राख्नु भएको छ भने त्यसलाई पनि हाम्रो सब्जेक्ट एक्सपर्टबाट हामीले यसलाई कसरी न्यूनीकरण गर्छौं र कसरी राम्रो स्कोर ल्याउँछौं भन्ने विषयमा जान्छौं। र अब फंक्सन र पोल लेभलमा एरो डायग्राम जुन चाहिँ डोमेन र रेन्ज छ त्यसमा झुकिएको पाइएको छ विद्यार्थीहरु। त्यो बाण कसरी दिने र f of g of x गर्दाखेरि फर्स्टलाई राख्ने कुन हो त भन्नेमा कन्फ्युज छ विद्यार्थीहरु। x = 3 0 x minus 3 will be the factor. यो विद्यार्थीको पोजिटिभ भ्यालु हाल्दाखेरि यहाँ 3 पोजिटिभ हाल्दाखेरि x minus नेगेटिभ चाहिँ तपाईको फ्याक्टर हुन्छ सिन्थेटिक डिभिजनमा भन्ने पनि हुन्छ। र अर्को म्याट्रिक्स र म्याट्रिक्स ट्रान्सफर्मेसन कन्सेप्ट दिदैछु। कृपया माइक अफ गरिदिनु होला अनि साथीहरुले मैले तपाईहरुलाई यहाँ एउटा म्याट्रिक्सको र म्याट्रिक्स ट्रान्सफर्मेसनमा तपाईहरुलाई काम लाग्ने कुरा यहाँ गर्दैछु। मोही तपाईले जहिले सम्झिनुस् मोही कन्सेप्ट। मोही कन्सेप्ट भनेको के हो भन्दाखेरि मैट्रिक्स ट्रान्सफर्मेसन मैट्रिक्सलाई अब्जेक्टसित मल्टिप्लाई गर्दा बल्ल इमेज आउँछ। विद्यार्थीहरुको यहाँ हामीले 2 मार्क्सको क्वेशनमा मोस्ट अफ द टाइम 2 मार्क्सको क्वेशनमा चाहिँ मिस्टेक पाइएको छ। अर्डर 1/3 हो कि 3/1 हो कि 2/3 हो कि 3/2 हो, यस्तो खालको जुन त्यो यसलाई हामीले CFRS भन्छौं। अर्को कुन बेला दुईवटा मैट्रिक्स गुणन हुन्छन् त यसलाई हामीले CFRS भनेर सजिलो CFL जिम सबैले सम्झिएको छ बुझेको छ। त्यसैगरी CFRS भनेको चाहिँ कोलम अफ फर्स्ट म्याट्रिक्समा टु अफ सेकेन्ड म्याट्रिक्स। सबैजना माइक अफ गरिदिनु होला प्लिज। CFRS कन्सेप्टलाई चाहिँ अर्डर अफ म्याट्रिक्स निकाल्नलाई हामीले प्रयोग गर्छौं। र विद्यार्थीहरुले अर्को प्रब्लम कहाँनिर मिस्टेक छ भने डिटर्मिनेन्ट निकाल्दाखेरि AD - BC मा माइनसको प्रब्लम भइरहेको देखिया छ। -3 मल्टिप्लाई गर्दा के हुन्छ यस्तोमा सामान्य जसलाई नै आउँछ क्याल्कुलेसन गर्न, किनभने यो धेरै चोटी तपाईको 6 महिनाको कोर्स सकिएको हुन्छ। बाँकीको 6 महिना भनेको तपाईको प्र्याक्टिस नै हो। तर सामान्य गल्ती साइनेर ह्या भनेर हात हाल्ने टाउकोमा टक्क राख्ने थै भन्ने यस्ता खालका शब्दहरु चाहिँ विद्यार्थी भाइ बहिनीहरुबाट हामीले धेरै सुनेका छौं भने हाम्रा विशेष शिक्षक साथीहरुले पनि धेरै तरिकाले चाहिँ विद्यार्थीले नआउने होइन उलाई आउँछ तर यो निर प्रब्लम छ है भन्ने खालका कुराहरु पनि हामीले सुन्नमा पाएका छौं। र तपाईले यहाँ फंक्सन र सिन्थेटिक डिभिजनको मैले देखाएको छु। यहाँ मेन कुरा भनेको तपाईले एरो बुझ्नुपर्छ भन्ने खालको कन्सेप्ट यहाँ मैले दिन खोजेको हुँ। र तपाईको सिन्थेटिक डिभिजनमा तपाईको सिन्थेटिक डिभिजन भनेको 1 डिग्रीले घट्दै जान्छ है, त्यो पोलिनोमियलको डिग्री भन्ने खालको कुरा यहाँ देखाइरहेको छु। यो
3 डिग्री इक्वेसनबाट चाहिँ अब यो सिन्थेटिक डिभिजन युज गरेपछि 2 डिग्री भयो अनि यो क्युबिक 3 डिग्री भएको पोलिनोमियल चाहिँ अब 2 डिग्रीमा गयो अब त्यसलाई चाहिँ हामीले फ्याक्टर निकालेर सिन्थेटिक डिभिजन प्रयोग गर्छौं र फंक्सनमा चाहिँ यहाँ विद्यार्थीले झुकेको पाइएको छ यहाँ दुईवटा इमेज दिया हुन्छ पछि यसले एउटा दिया हुन्छ अब के गर्ने भन्नेमा कम्पोजिट फंक्सनमा पनि विद्यार्थी भाइहरुले झुकिएको पाइएको छ प्लिज गिभ एरो हेड प्रपरली र यो एरो दिँदा एलिमेन्ट्सको नजिकै दिनुस् कतिले यही बाहिर राखेको हुन्छ कसलाई हो किन हो थाहा छैन त्यस्तो तरिकाको एन्सरहरु पनि हामीले पाएको छ सो यहाँ मैले ब्लूमा राखेको छु एरो इज भेरी इम्पोर्टेन्ट हियर र म्याट्रिक्स ट्रान्सफर्मेसनमा यो सबैलाई थाहा भएको कुरा मैले यसलाई पिक्चरको रूपमा मात्र देखाएको ट्रान्सफर्मेसन म्याट्रिक्स जुन अघि मैले मोइ भने नि मोइ MOI मोइ म्याट्रिक्स इन्टु अब्जेक्ट अनि इमेज अब तपाईले थाहा पाउनुभयो म्याट्रिक्सको अर्डर यहाँ 2/2 छ अब्जेक्टको लागि अब त्यो CFRS मिल्ने गरी यहाँ हामीले अब्जेक्टको लागि त्यहीसँग मिल्ने कोलम फर्ममा राखिदिनु पर्यो अनि इमेज निकाल्दा पनि अब यसको अर्डर के छ त बाँकीको प्रोडक्टमा जुन CFRS मिल्छ CFRS कोलमको फर्स्ट म्याट्रिक्स इक्वल्स टु रो अफ सेकेन्ड म्याट्रिक्स भइसकेपछि जे बाँकी रहन्छ त्यही अर्डर आउँछ यसको भन्ने खालको कुरा हामीले बुझ्नुपर्छ भन्ने देखाउन खोजेको पिक्चरको मार्फतबाट र फाइनली हामी भेक्टरमा जाँदाखेरि भेक्टरमा हाम्रो कस्तो खालका प्रब्लम छ भने डाइरेक्सन अफ भेक्टर निकाल्नु भनेको चाहिँ 0 डिग्री देखि 360 डिग्री सम्म हो है भन्ने कन्सेप्टमा विद्यार्थीहरु झुकिएको छ र एंगल निकाल्दाखेरि चाहिँ 0 डिग्री देखि 180 डिग्री सम्म हुन्छ एंगल बिट्विन टु भेक्टर्स स्केलर डट प्रोडक्ट पढ्नुहुन्छ त्यसमा र डाइरेक्सन र एंगल चाहिँ नझुकिनु होस् है भनेर चाहिँ यसलाई हामीले यहाँ राखेका हौं भने अब 5 मार्क्स क्वेशन सायद अहिले हाम्रो रमेश अवस्थी सरले पनि भन्नुहुन्छ अहिले भेक्टरको क्वेशन 5 मार्क्स मा आउँछ अब 5 मार्क्स मा आउँदाखेरि अब सामान्य एंगल इन सेमी सर्कल इज राइट एंगल अब मिड अफ हाइपोटेन्यूज अफ राइट एंगल ट्रायंगल इज इक्विडिस्टेंट फ्रम इट्स वर्टिसेस यस्ता खालको क्वेशन आउँदाखेरि विद्यार्थीहरुको 5 मा 5 किन नआएको भनेर हामीले प्याप्सनका पेपर एन्ड प्याप्सनका पेपर सेरिप्सका फेकाका डिनका पेपरहरुको अनुसन्धान गर्दा के पाइयो भने कन्क्लुजन नै छैन इन्टरप्रिटेसन खै त जस्तो अत हामीले माथिबाट यस्तो पायौं यसको चाहिँ एंगल इन सेमी सर्कल राइट एंगल हुँदो रहेछ यस्तो खालको रिजन चाहिँ नलेखेको पाइयो अन्तिममा सल्भ भयो सक्यो किन हो इन्टरप्रिटेसन पार्ट नभएको कारणले गर्दा 5 मा 5 नआएको पनि पाइएको छ सायद अहिले हामीले अझ विशेष रूपमा यो 5 मार्क्सको क्वेशनलाई कसरी हल गर्ने भन्ने विषयमा हाम्रो सब्जेक्ट एक्सपर्टले अझै भन्दिनुहुन्छ र म विशेष गरी अब अन्तिममा ट्रान्सफर्मेसनको कुरा आइरहेछ ट्रान्सफर्मेसनमा EOR अब विद्यार्थीले यहाँ झुक्या हुन्छ फलोड बाइ भन्दाखेरि झुक्या हुन्छ EOR मा पहिला रिफ्लेक्सनको यहाँ चाहिँ E इन्लार्जमेन्ट R रोटेसन अथवा रिफ्लेक्सन हो भने त्यो R को काम गरेर बल्ल E मा चाहिँ सेकेन्ड पार्टमा गरेर इमेजेस निकाल्नु पर्ने हुन्छ विद्यार्थी भाइहरुले यहाँ झुकिएको पाइएको छ भने यो सिंगल ट्रान्सफर्मेसन अहिले त अब यो 5 मार्क्सको क्वेशन आउँदाखेरि कहाँनिर कसरी हाल्ने भन्नेमा विद्यार्थी भाइहरुले झुकिएको पाइएको छ अन्तिममा सिंगल ट्रान्सफर्मेसनले अब्जेक्ट यस्तो हुँदा यस्तो यस्तो आयो व्हिच इज दिस भन्ने खालको क्वेशन चाहिँ नलेखेको पाइयो जसले गर्दाखेरि 5 मार्क्स आएको छैन अनि ग्राफमा स्केलहरु छुटेको पाइया छ क्वेशन नम्बर ग्राफमा छुटेको पाइएको छ भने क्वेशन नम्बर चाहिँ तपाईको अनिवार्य रूपमा चाहिँ लेख्नु पर्ने हुन्छ अथवा हामीले इन्स्ट्रक्सन के हुन्छ भने इफ देयर इज नो क्वेशन नम्बर गिभ 0 भन्ने खालको कन्सेप्ट हुन्छ त्यसकारणले गर्दाखेरि तपाईहरुले त्यो कुराहरुलाई पनि मनन गर्नुहोस् र ग्राफमा मजाले क्लियरली दिनुस् विद्यार्थीहरुले मात्र बनाउने गरेको छ लेख्ने गरेको छैन भर्टिसेसहरु लेखिदिनुस् मजाले मार्क गर्नुस् भर्टिसेसहरुलाई र विशेष अर्को प्रब्लम भनेको जुन म्याक्सिमाइज मिनिमाइजमा विद्यार्थीहरु फिजिबल रिजनलाई तपाईको एउटा मात्र एरो अपोजिट भइदियो भने फिजिबल रिजन रङ हुन्छ तपाईको यो 4 मार्क्सको क्वेशन पहिले 5 मार्क्सको क्वेशनमा आइदिन्छ यो 21 नम्बरमा आउँदाखेरि तपाईले 5 मार्क्सको क्वेशन हो भने राम्रोसँग फिजिबल रिजन भर्टिसेसहरु सबै देखाएर म्याक्सिमाइज हो कि मिनिमाइज हो क्याल्कुलेसनको टेबल सहित तपाईले दिनुभयो भने इन्टरप्रिटेसन राम्रो हुन्छ भने डोन्ट फर्गेट टु गिभ एरो इन दिस 5 मार्क्स क्वेशन्स or let me say maximize or minimize question यसमा विद्यार्थी भाइहरुले एरो नै दिनु हुँदैन कता whether it contain origin or does not contain origin यस्तो खालको विद्यार्थीहरु झुकिएको पाइएको छ यता हाल्ने कि उता हाल्ने तपाईलाई सजिलो जता जस्तो x - 3 is greater or equal x - y is greater or equals to 6 छ भने greater or equals to साइन को ठ्याक्कै अपोजिटमा चाहिँ तपाईले बाण हाल्दा हुन्छ एरो दिदा हुन्छ तपाईले सर्टकट वे फेरि पनि दोहोर्याउँछु x - y greater or equals to 3 छ भने greater or equal to को अपोजिट साइन भनेको लेस or equal to लेस तिर चाहिँ तपाईले चाहिँ एरो हाल्दिनु भयो भने तपाईको यो म्याक्सिमाइज मिनिमाइज को क्वेशन पनि मिल्छ भने अब फाइनली यो मेरो अन्तिम तिर आइसकेको छ
what are the simple error in maths and sequence series? अब sequence series को यो लाइभ एक्जाम्पल कस्तो हो भने क्रस मल्टिप्लिकेसन, फेरि पनि दोहोर्याउने छु म यहाँ। अघि हामीले सुरुमा मिनको निकाल्दाखेरि क्रस मल्टिप्लिकेसन विद्यार्थीहरूले बिगारेको पाइएको छ। यसमा पनि तपाईको यो सिक्वेन्स सिरिजका क्वेशन गर्दाखेरि मल्टिप्लाई गर्न जस्तो हेर्नुस् त त्यहाँ 12 + 5a लाई 6 ले मल्टिप्लाई गर्नुपर्ने हो। जसलाई नै आउँछ यो सामान्य कुरा हो, क्लास 6 मै आउँछ यो कुरा। तर त्यो 6 ले 12 लाई मल्टिप्लाई गरेको पाइएको छ यहाँ, तर 5a लाई चाहिँ झुकिएको पाइएको छ, 5a नै लेखिएको छ यहाँ। 6 12 जा और 6 × 12 = 72 लेखेको छ भने 5a चाहिँ सेपरेट भयो किन 6 ले 5a लाई मल्टिप्लाई गर्न यहाँ विद्यार्थीले झुकिएको पाइएको छ भने पावर रेज गर्ने फर्मुलामा जस्तो सिक्वेन्स सिरिजमा मैले यहाँ ज्योमेट्रिक प्रोग्रेसनको समको फर्मुला राखेको छु s = a r⁻n - 1 मा rn यही लेखेको पाइएको छ। अब पावर नै त्यही सँगै भइदियो भने त कसरी त्यसको सल्भ हुन्छ, कसरी त्यसको एन्सर आउँछ। र अर्को प्रिसिडिङ टर्म र सक्सिडिङ टर्ममा विद्यार्थीहरू झुकिएको छ। प्रिसिडिङ अगाडिको हो भने सक्सिडिङ पछाडी भन्ने बुझ्नु पर्यो। कोअर्डिनेट ज्योमेट्रीमा डबल इन्टरसेप्ट फर्मको इक्वेसनमा एलसीएममा एरर पाइएको छ। पोजिटिभ एन्ड नेगेटिभ बोथ भ्यालुज अफ स्लोप लिनुपर्ने हुन्छ। त्यो सल्भ गर्दाखेरि इक्वेसन तपाईले निकाल्नु पर्ने छ। एउटा एंगल थीटा दियो, अब m1 दियो, एउटा लाइन दियो, अब m2 निकाल्नु छ भने त्यसको त त्यो थीटा त कसरी बनाएको छ 100 डिग्री त तपाईको एक्युट एंगल र अब्ट्युस एंगल दुईटै हुन सक्छ। थीटा कसरी बनाएको छ तपाईले फिगर एक्युट एंगल बनाउनु भयो तर अर्कोले तपाईको अब्ट्युस एंगल थीटा बनाइदिन सकेको हुन्छ। त्यसकारण गर्दा प्लस माइनस दुईटै लिनु पर्ने मेन रिजन हो यो क्वेशनमा। र m2 को भ्यालु दुईटा आउँछ भन्ने हामीले कन्सेप्ट यहाँ लिनुपर्ने हुन्छ। सिम्पल एडिसन र सबट्र्याक्सनमा तपाईले ख्याल गर्नुस्, एंगल मैले क्याल्कुलेसन गर्दा हो भने m2 = -3/2 क्याल्कुलेट गर्नुस्। इधर मिल्यो कि मिलेन फेरि चेक गर्नुस्। साइनको एकदमै प्रब्लम भेटेको छ एन्सर शीटहरुमा। यसलाई हामीले विशेष ख्याल गर्नुपर्ने देखिन्छ भने मैले यहाँनिर अब पावर जुन मैले सिक्वेन्स सिरिजको लङ क्वेशनको लागि चाहिँ मैले यहाँ देखाइरहेको छु। Sum of first 4 terms of a geometric series is 40 and sum of first first 2 terms चाहिँ तपाईको 3 terms 4 दिएर s2 र s4 दिँदाखेरि डिभाइड गर्ने केसमा चाहिँ तपाईहरुको क्याल्कुलेसन एरर आएको पाइएको छ। r को भ्यालु त कमन रेशियो त नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ। यसमा विद्यार्थीले एउटा मात्र लेखेको पाइएको छ भने डिभाइड गर्दा र काट्दाखेरि विद्यार्थी भाइ बहिनीहरुले यसमा चाहिँ अड्किएको पाइएको छ। यी त भए आजका विशेष गरी हाम्रा म्याथमा कहाँनिर कस्ता कस्ता गल्ती छन्, हामीले केमा ख्याल गर्नुपर्छ भन्ने खालका कुराहरू यहाँ दियौं, हामीले अहिले प्रेजेन्ट गर्यौं भने अबको सेसन चाहिँ म आदरणीय गुरु, आजको स्पेशल गेस्ट र पाठ्यक्रम विकास केन्द्र गणित विषयका लेखक तथा ट्रेनर रमेश प्रसाद अवस्थी सरलाई यो 5 मार्क्सको सिम्याथको क्वेशन र ओ म्याथको क्वेशनमा विद्यार्थीहरूले विशेष ख्याल गर्नुपर्ने कुरा के हुन सक्छन् र कस्ता कस्ता प्रश्नहरूलाई हायर एबिलिटीमा राख्ने र ख्याल गर्ने भन्ने सेसन अगाडि बढाइदिनुको लागि म अब आदरणीय गुरु रमेश प्रसाद अवस्थी सरलाई अनुरोध गर्न चाहन्छु। ल धन्यवाद सागर सर। सुनिरहेको छ? एकदम मजाले आइरहेछ सर, एकदम मजाले आइरहेछ सर। ल सम्पूर्ण साथीहरू जो विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु। र यस्तो बेलामा तपाई जस्तो यङ म्याथमेटिशियनले यसरी राम्ररी सबै साथीहरूलाई विभिन्न जिल्लाबाट समेटेर जुन कार्यक्रम गर्नुभयो म धेरै खुसी छु। र तपाईले गरेका सबै प्रेजेन्टेसन मैले सुरुदेखि हेरिरहेको छु जुन एकदमै हुनुपर्ने हो। र जो भाइ बहिनीहरू यहाँ समावेश हुनुभएको छ, भाग लिनु भएको छ, उहाँहरूले सागर सरले दिएका सम्पूर्ण कुरालाई एकदमै ध्यान दिनुहोस्। त्यसपछि निरज सरले पनि धेरै राम्रा कुराहरू गर्नुभयो। र म यस्तो लकडाउनको बेलामा पनि घर बसेर विभिन्न जिल्लाका साथीहरूलाई समेटेर हाम्रा कुराहरू सुन्न लगाउनु भयो। त्यसमा म सम्पूर्ण तपाई सहित सम्पूर्ण यसमा जुन हाम्रो टेक्निशियन साथीहरू छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले कुरा गर्दाखेरि भाइ बहिनीहरूले दुईटा विषयको कुरा गरियो, एउटा कम्पल्सरी म्याथमेटिक्स र एउटा अप्सनल म्याथमेटिक्स। र यसमा चाहिँ सागर सरले मलाई विशेष भन्नु पर्दाखेरि 5 नम्बरको प्रश्नहरूसम्म सम्बन्धित कुराहरू सुनाउनु भयो। तर मैले यहाँ देखिरहेको थिएँ कि जब सागर सरले के कुरा प्रस्तुत गर्नु भएको थियो त्यो बेलामा धेरै भाइ बहिनीहरूले भीएटी भ्यालु एडेड ट्याक्सको सम्बन्धी कुराहरू यहाँ सोधिरहेको थियो। र म पहिला यो कुरालाई प्रश्न पार्न चाहन्छु। भाइ बहिनीहरू तपाईहरुको कक्षा 10 मा भीएटी सायद मलाई लाग्छ इम्पोर्टेन्ट टपिक पनि हो, किनकि यसले हाम्रो दैनिक जीवनसँग मेल खान्छ।
र जहिले पनि 5 नम्बरको प्रश्न सोद्धाखेरि हाम्रो दैनिक जीवनसँग मेल खाने र तपाईले भोलि गएर आफ्नो दैनिक जीवनमा के गर्न सक्ने कुरालाई जोडेर प्रश्न सोध्ने गरिन्छ। त्यही भएर भ्यालु एडेड ट्याक्स पनि एकदमै महत्त्वपूर्ण छ परीक्षाको लागि। र तपाईले के मात्र जान्नुस् भने भ्यालु एडेड ट्याक्सको पर्सेन्ट दिएको बेलामा त्यसलाई कसरी क्याल्कुलेट गर्ने भन्ने जाने पुग्छ। र अब धेरै साथीहरूले मलाई पनि विगतमा सोधेको प्रश्न के हो भने हामीले दिएको पाठ्यक्रम विकास केन्द्रको पुस्तकमा 2 चोटि भ्याट क्याल्कुलेट गरेको भन्ने गुनासो थियो। तर हामीले पाठ्यपुस्तकमा कस्ता कुराहरूलाई राख्छौँ भने केही कुराहरू केस स्टडी हुन्छन्। केस स्टडी भनेको त्यो बेलाको अवस्था के थियो त्यो ठ्याक्कै राखेको हुन्छ भने केही कुराहरू परियोजना कार्य यानी प्रोजेक्ट वर्कको रूपमा हामी त्यहाँ राखेका हुन्छौँ। त्यसैले तपाईहरुलाई त्यो प्रोजेक्ट वर्कहरू केस स्टडीहरू परीक्षामा सोधिदैन। तपाईले मात्र के कुरामा जोड दिन्छ भने VAT VAT percentage equals to amount of VAT divided by last selling price times 100% चिन्ह अगाडि सागर सरले भनिसक्नुभयो एकतिर मात्र राख्नुस्। यहीसँग सम्बन्धित कुरा मात्र तपाईले सोध्ने गरिन्छ र यो हाम्रो सिकाइ उपलब्धि अथवा परीक्षामा दिएको कुराहरू हो। र दोस्रो म यहाँहरूलाई के अनुरोध गर्छु भने तपाईहरु त जाँच दिन तयार भएको विद्यार्थी हुनुहुन्थ्यो। 6 गते जाँच थियो, 5 गते हामीले यस्तो सिचुएसन थाहा पायौं र सडनली चेन्ज भयो रुटिन। तपाईहरुले त जाँच दिन अहिलेसम्म त दिइसक्नु भयो भन्ने ठान्नु पर्यो अब। तर परिस्थितिले हामीलाई साथ दिएन र आशा गरौँ छिटै परीक्षा होला। अब तपाईहरुले धेरै पाठ्यपुस्तकहरू अगाडि राखेर नपढ्नुस्, मेरो रिक्वेस्ट। तपाईले मात्र के राख्नुस् भने विशिष्टीकरण तालिका जसलाई हामी स्पेसिफिकेसन ग्रिड भन्छौं तपाईले हेरिसक्नु भएको छ। अनि सरहरूले म्याडमहरूले तपाईलाई त्यसको बारेमा जानकारी गराइसक्नु भएको छ र त्यसपछि तपाईसँग जुन पुस्तक छ त्यसमा भएको क्वेशन गर्ने होइन कि त्यसमा भएको सोल्युसन पार्टलाई थ्योरी पार्टलाई तपाईले हेर्नुभयो भने सोचे जस्तो तपाईले मार्क्स पाउनुहुन्छ अथवा ग्रेड पाउनुहुन्छ। र अब जहाँ तक 5 मार्क्सको कुरा के रे प्रश्नहरूको कुरा छ यो दुईटैमा सोधिन्छ। अनिवार्य गणित कम्पल्सरी म्याथमेटिक्स र ऐच्छिक गणित अप्सनल म्याथमेटिक्स दुईटैमा ग्रुप डी चाहिँ 5 नम्बरको प्रश्नहरूको लागि राखिएको हुन्छ। सम्भवतः तपाईले कम्पल्सरी म्याथमेटिक्समा 5 नम्बरको क्वेशनहरू पहिला पनि आएको देख्न सक्नुहुन्छ भने अप्सनल म्याथ तपाईले नितान्त नयाँ हो। र अब म पहिला कम्पल्सरी म्याथमेटिक्सबाट सुरु गर्छु। कम्पल्सरी म्याथमेटिक्समा 5 नम्बर Go ahead, Ramisa. केही हेल्प गर्नुपर्ने छ रमेशा? ओके नीरज सर, नीरज सर? Sir, Hello. video is not displaying. Okay, might be some technical error. Neeraj sir, are you there? सागर सर अगाडि बढ्नु होला। Yes, yes. Neeraj sir, okay, please go ahead sir. अब तपाई आफ्नो के राख्दिनु होला, त्यसपछि फेरि अहिले रमेश सर फेरि ब्याक आइहाल्नुहुन्छ। ओके, म अन्तिममा के राख्छु? म अब अन्तिममा छु। मेरो चाहिँ यो म थोरै प्रेजेन्टेसन गर्छु त्यसपछि म अगाडि बढ्छु। आई थिंक माई स्क्रिन इज देयर। मसँग एउटा अन्तिम एक्टिभिटी छ। यो एक्टिभिटीमा चाहिँ म साथीहरूलाई आज कस्तो रह्यो, तपाईहरुले के टेक अवे भयो त, तपाईहरुले के बुझ्नुभयो हैन, कतिको हेल्पफुल भयो भनेर तपाईहरुलाई दुईटा बजवर्ड चाहिँ त्यो बक्समा तपाईहरुलाई एउटा लिंक पठाउँछु। त्यो लिंकमा चाहिँ त्यो कोड युज गर्नु होला। अनि त्यसपछि त्यो रेस्पोन्स एकचोटी हेरौँ कस्तो लाग्यो भनेर। म एकचोटी च्याट बक्समा फेरि लिंकदेखि मैले पठाइराखेको थिएँ, मैले फेरि पठाएँ। तपाईहरुले कोड चाहिँ 367652 युज गर्नु होला। एकचोटी तपाईहरुको रेस्पोन्स हेरौँ न, सुनौँ कस्तो रह्यो, तपाईलाई आज कस्तो फिलिङ भयो, के भयो, कतिको युजफुल भएको छ
भन्ने कुरा यहाँ मैले अहिलेसम्म त्यो रेस्पोन्स लिइसकेको छु रिसेन्टली। तपाईँले दुईटा वर्ड माथि दुईटा बक्समा आउँछ, त्यो दुईटा वर्ड हालिदिँदा पुग्छ। केयरफुल, आइडियाज, आइडिया, वाउ, टेक्निक। अहिलेसम्म हामीसँग 3वटा रेस्पोन्स आइसकेको छ, 4 जनाको रेस्पोन्स। करेक्टिङ, ओके ओके, इमेजिङ, केयरफुल, कन्फिडेन्स, बेस्ट, आइडिया, करेक्टिङ, टेक्निक, वाउ, कन्फिडेन्ट, आई लाइक भेरी मच, आइडिया, बेस्ट, ओके, टुडेज क्लास इज भेरी फाइन, केयरफुल भने ओके, लर्निङ, आई लाइक भेरी। ठिकै छ, एकछिन म 20वटा रेस्पोन्ससँग लिन्छु एकछिन। हजुर रमेश सर एकैछिन रमेश सरले यो हाम्रो निरज सरको फाइनल हुँदैछ, त्यस पछाडि रमेश सर फेरि म हजुरलाई बोलाउँछु। ल, जनाको भयो, 13 जनाको भयो। म 20 जनासम्म पर्खिन्छु अनि यसलाई म समराइज गर्छु। भयो, 15 जनाको भयो। अलि सबैको आश गर्छु जतिजना हुनुहुन्छ अहिले। सरदार हामीसँग अहिले झन्डै 58 हुनुहुन्छ। 58 को हाफ भन्दा पनि 20 चाहिँ मैले मानेको छु। एकछिन तपाईँले यही कोड युज गर्नुहोस्, यहाँ यो menti.com युज गर्नुहोस्, यो कोड 36765 लाई युज गर्नुहोस्। 17वटा रेस्पोन्स आइसकेको छ, 18वटा आयो। वटा आयो, 20 सम्म एकछिन गरौँ, 1-2 जना साथीहरूले गरौँ, त्यसपछि म केही कुरा सेयर गर्छु। मैले 30 सेकेन्ड पर्खिन्छु। 19 भयो, लास्ट 1 जनाको त्यसपछि साथीहरूले गर्दै गए हुन्छ, केही फरक पर्दैन, हामी पनि हेर्छौँ यसलाई। ओके, ल मैले यही रोक। आजको यसको मेन तपाईँहरूको टेक अवे चाहिँ आजको हाम्रो सेसन चाहिँ हेल्पफुल भयो भन्ने बुझ्यो र तपाईँ वा भन्नुभयो, वा चाहिँ कुन बेसिस भन्नुभयो, अलिक कुरो बुझिएन, अलिक बढी हेल्पफुल भयो भन्नुभयो। हामीले इफेक्टिभली तपाईँहरूलाई गर्नै खोजेको थियो। मेन चाहिँ तपाईँहरूसँग हामीसँग कस्तो इन्टेन्ट हुन्छ, कस्तो इरोरहरू हुन्छ, ती इरोरहरूलाई कसरी करेक्ट गर्ने भन्ने हाम्रो इन्टेन्सन थियो। त्यसलाई हामी हाम्रो प्र्याक्टिसमा चाहिँ बाँकी होला, तर माइन्डमा चाहिँ अलिकति हेल्पफुल भयो भन्ने हामीले बुझेका छौँ। भन्दै मेरो अन्तिम केही कुराहरू छन्, म केही राख्छु, त्यसपछि म छोड्छु। सबै विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद। हामीसँग बस्नुभयो, यो 2 घन्टाको समयमा धेरै कुराहरू सिक्ने मौका पाउनुभयो। त्योभन्दा बढी चाहिँ अब तपाईँहरूसँग केही क्वेसन भए च्याट बक्समा पोस्ट गर्नु होला। त्यो च्याट बक्समा भएको क्वेसन हामी हेरेर रेस्पोन्स गर्छौँ। र तपाईँहरूलाई केही मसँग केही सम्पर्क गर्नु पर्यो, केही चाहियो भनेदेखि तपाईँहरूले मेरो इमेल एड्रेस र मेरो बारेमा अझ त्योभन्दा बढी तपाईँलाई अझ केही चाहियो भनेदेखि म तपाईँलाई मेरो वेबसाइटको लिङ्क पठाइदिन्छु। त्यो लिङ्कबाट पनि तपाईँहरूले केही आफ्ना केही कुराहरू हेर्न सक्नुहुन्छ। ओके, मैले तपाईँलाई एउटा च्याट बक्समा मेरो एउटा कन्ट्याक्टको लागि केही राखेको छु। तपाईँले मेरो एउटा फोटो खिचेर राख्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। म अलि हेल्पफुल छु, सहयोग गर्न सक्छु। मैले यति भन्दै सागर सर मैले रोकेँ। थ्याङ्क यू भेरी मच निरज सर, थ्याङ्क यू सो मच। अब फेरि पनि म रमेश सरलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। रमेश सर, सिम्पी सिंहले माइक अफ गरिदिनु होला। रमेश सर, आर यु देयर? रमेश सर, यस। धन्यवाद सर, म देखियो। प्लिज सर, गो अहेड सर। सर, आइएम सरी, मेरो यो बत्ती गयो कि एकछिनको लागि, त्यसले गर्दा रोकियो र म अगाडि के कुरालाई निरन्तरता दिन चाहन्छु र मैले केमा अब कम्पलसरी म्याथमेटिक्समा भाइ बहिनीहरू 5 नम्बरको क्वेसन गर्दाखेरि 1 नम्बरमा अर्थमेटिकलाई ध्यान दिनु पर्यो। र 5 नम्बरको क्वेसन कसरी सोधिन्छ भने एक्सटेन्डेड थिङ्किङ भनेको विद्यार्थीहरूले आफूले जानेको भन्दा केही कुराहरू कन्क्लुजन, तपाईँले अगाडि दिए जस्तै जस्टिफिकेसन दिनुपर्ने हुन्छ, कन्क्लुजन लेख्नुपर्ने हुन्छ र 1 लाइन भए पनि आफ्नो विचार इन्टरप्रिटेट गर्नुपर्ने हुन्छ। यस्ता प्रश्नहरू 5 नम्बरमा सोध्ने गरिन्छन्। र अब विद्यार्थीहरू के सोध्छन् भने सबभन्दा गाह्रो प्रश्नहरू 5 नम्बरमा आउँछ कि भन्ने जुन विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा हुन्छ त्यो चाहिँ होइन।
र सबभन्दा सजिलो 5 नम्बरकै क्वेसन हुन सक्छ। 1 नम्बरको भन्दा 5 नम्बरको सजिलो हुन्छ। अब हामी वान बाई वान ध्यान दिउँ। अर्थमेटिक नम्बरको क्वेसन सोध्ने गरिन्छ। जुन प्रश्न यो पालि के ध्यान दिनुहोस् भने अघिल्लो वर्ष जुन शीर्षकबाट आएको छ त्यसबाट पनि अध्ययन गर्ने नै, तर 5 नम्बरको क्वेसन जहिले पनि नयाँ हुनुपर्छ भन्ने मान्यता भएको हुनाले अघिल्लो वर्ष सोधिएका प्रश्नहरूभन्दा के नितान्त नौलो हुने गर्दछ यो पालि। त्यसैले तपाईँहरूले के गर्नुहोस् भने डिस्काउन्ट प्रतिशत, भ्याट प्रतिशत र तिनीहरूलाई कम्पेयर गर्ने खालका जस्ता कुराहरू तपाईँले त्यसमा ध्यान दिनुहोस्। त्यस्तै अब कम्पाउन्ड इन्ट्रेस्ट पनि आउँछ। 3टा युनिट त छ जम्मा अर्थमेटिकमा। एउटा भ्याट एन्ड ट्याक्स मनी एक्सचेन्ज छ, त्यसपछि अर्को कम्पाउन्ड इन्ट्रेस्ट छ, र त्यसपछि तेस्रोमा चाहिँ डिप्रिसिएसन छ हाम्रो एन्ड पपुलेसन ग्रोथ। यी 3टा मध्ये मलाई लाग्छ सबै टपिक बराबर तपाईँहरूले अध्ययन गर्नुपर्छ। तर पनि तपाईँले के मात्र बढी ध्यान दिनुहोस् भने कसरी भ्याट प्रतिशत क्याल्कुलेट गर्ने, कसरी कम्पेयर गर्ने, कसरी डिस्काउन्टलाई प्रयोग गर्ने, डिस्काउन्ट र भ्याटलाई कसरी कम्पेयर गर्ने, यस्ता कुराहरू तपाईँले आफै पनि प्रश्न बनाएर गर्न सक्नुहुन्छ र कुनैबाट पनि हुबहु भन्ने कुरो हुँदैन। नम्बर 1 अर्थमेटिक। अब नम्बर 2 तपाईँको मेन्सुरेसन क्षेत्रमितिको टपिक पर्यो र मेन्सुरेसनको गर्दा पनि हामीले अगाडि सागर सरले भने जस्तै युनिट तपाईँले छुटाउनु भएन र यसमा प्रायः जसो प्रश्न सोद्धाखेरि कस्ट एन्ड इस्टिमेसनकै कुराहरू सोध्ने गरिन्छ, किनकि यसमा उच्च दक्षता यानि हायर एबिलिटी हुन्छ। तपाईँले कति कस्ट लाग्यो, कति सामग्रीहरू इस्टिमेसन छ भन्ने विचार गर्नुभयो भने हुन्छ। जे जति फर्मुलाहरू तपाईँले पढ्नु भएको छ ती फर्मुलाहरूलाई तपाईँले कुनै एउटा फिगरमा प्रयोग गर्नुहोस् र त्यो फिगरमा प्रयोग गरेपछि कति कस्ट लाग्छ भन्ने कुरा अथवा कति र मेटेरियल्स लाग्छ भन्ने जस्ता प्रश्नहरू तपाईँले ध्यान दिएर गर्नुभयो भने त्यो तपाईँको आफ्नो विवेक हुन्छ। यसमा कुनै सन्दर्भ देखाएको हुन्छ। अघिल्लो वर्ष प्रश्न सोद्धा तपाईँले हेर्नुभयो होला, एउटा के भन्छ खुला चौरमा 2टा पिलरको कुरा गरेको थियो भने खुला चौरको पिलर भनेको कन्टेक्स्ट हो भने त्यस्तै कन्टेक्स्टलाई हामी नेपालीमा सन्दर्भ भन्छौँ। कुनै एउटा सन्दर्भ देखाएर तपाईँलाई चाहिँ कुनै एउटा भाँडोको माथि अर्को कुरा राखेको हुनसक्छ। 3टा त छ नि कम्बाइन्ड सोलिड, एउटा कोन हेमिस्फियर र अर्को त्यसपछि सिलिन्डर। एकको माथि अर्को राख्न सक्छ। त्यसमा अगाडि सागर सरले भने जस्तै कसरी एरिया निकाल्ने, त्यसको भोल्युम कसरी निकाल्ने त्यो टेक्निक तपाईँले थाहा नै हुन्छ। र त्यसपछि लास्टमा आइसकेपछि कस्ट निकाल्ने खालको काम गर्नुभयो भने तपाईँलाई मेन्सुरेसनमा पनि केही फाइदा हुनसक्छ। र त्यसपछि अर्को तेस्रो प्रश्न हुनसक्छ अल्जेब्रा, बीजगणित। र बीजगणितमा प्रायः जसो हायर एबिलिटीको क्वेसनहरूमा सागर सरले अगाडि सोध्नु भएको 4वटा प्रेजेन्टेसन देखाउनु भएको थियो। सिम्प्लिफिकेसनको कुराहरू थियो। एउटा के क्वेसन थियो भने इफ x + y + z = समथिङ 0 भन्ने इन्डिसेसको कुराहरू पनि थियो। त्यो पनि उच्च दक्षता नै हो, त्यो पनि हायर एबिलिटी हो। किन तपाईँले त्यसमा बुद्धि नलागिकन एकछिन थिङ्किङ नगरिकन जसरी अगाडि सागर सरले भन्नुभयो 3टा शब्दहरू वर्डहरू RRW पहिला आफूले रिड गर्ने, प्रश्न राम्रोसँग पढ्ने, त्यसपछि बुझ्ने रिमेम्बर र त्यसपछि लेख्न थाले हो भने तपाईँको एकदमै राम्रो पोलिसी हुन्छ। र त्यसैले तपाईँले अब अल्जेब्राको क्वेसन गर्दाखेरि मलाई लाग्छ तपाईँको कस्ट होला, इस्टिमेसन होला, तपाईँले एज होला, डिजिट होला, क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धी होला, दैनिक जीवनसँग सम्बन्धित थुप्रै प्रश्नहरू हुन सक्छन्। त्यसमा मलाई लाग्छ भाषागत प्रश्नहरूतिर तपाईँले जोड दिनुभयो भने त्यो बढी हायर एबिलिटी बन्न जान्छ। त्यो भाषा कहाँबाट आउँछ भन्दाखेरि इक्वेसनहरूबाट बढी भाषा आउँछ। तपाईँले गरिरहेकै प्रब्लमहरू हुनसक्छ तर त्यसलाई नयाँ फर्ममा अलि परिणत गरिदिन सक्छ। तपाईँ मार्केटमा सामान किन्न जानुभयो भने तपाईँले विभिन्न थरीका सामानहरू किन्नुहुन्छ, त्यसबाट इक्वेसन बनाउनुहुन्छ। 2-3 जनाको एज एकै ठाउँमा जोडेर एज सम्बन्धी गर्नुहुन्छ र तपाईँले अर्को कुरा चाहिँ फ्र्याक्सन सम्बन्धी गर्नुहुन्छ, क्वाड्रेटिक इक्वेसन सम्बन्धी गर्नुहुन्छ। नडराउनुहोस्, तपाईँले जे पढ्नु भएको छ त्यो ठिक छ, तर त्यसलाई राम्रोसँग तपाईँले धैर्य धारण गरेर इक्वेसन बनाउन जान्नुभयो भने तपाईँलाई अल्जेब्रामा पनि फाइदा भयो। त्यसपछि अब ज्यामितिको कुरा आयो। ज्यामितिमा धेरै भाइ बहिनीहरूले अगाडि निरोज सरले कुन वेबसाइट देखाउँदै हुन्थ्यो ज्यामितिको सल्भ गर्ने, त्यो पनि राम्रो कुरा हो। तपाईँले एकछिन सिक्नको लागि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर परीक्षामा प्रश्न सोद्धाखेरि ज्यामितिमा फिगर बनाउन जान्नु अनिवार्य हुन्छ। तपाईँहरूले जति पनि गर्नुभएको सर एकैछिन है, सुरज छेत्री सर प्लिज अफ योर स्क्रिन प्लिज, स्टप सेयरिङ गरिदिनुहोस् न। सुरज छेत्री सर तपाईँको माइक पनि अफ गरिदिनु होला, तपाईँको स्क्रिन सेयर भइरहेछ त्यसलाई पनि अफ गरिदिनु होला। थ्याङ्क यू। रवि सर प्लिज गो अहेड। धन्यवाद सागर सर। अब मेन कुरा के छ भने अहिले जुन भाइ बहिनीहरूले ज्योमेट्रीमा गरिरहेको हुन्छ उनीहरूले आफूले गर्ने जुन सामग्रीहरू छ
किताबदेखि अन्य सामग्रीहरूमा पनि उनीहरूले अलरेडी रेडिमेड फिगरहरू हुन्छन् र ती फिगरहरूबाट प्रश्न गर्छन् भने परीक्षामा सोद्धाखेरि फिगर आफै बनाउनु पर्ने कुरा हुनसक्छ, त्यसमा उनीहरू अभ्यस्त हुँदैनन्। त्यसैले मेरो विचारमा भाइ बहिनीहरूले के विचार गर्नुपर्छ भने जति पनि प्रश्न तपाईँहरूले देख्नु भएको छ सम्भवतः तपाईँसँग भएको किताबमा, ती किताबमा दिएका प्रश्नहरू आफैले चाहिँ फिगर नदेखाइकन तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अभ्यास गर्नुहोस्, तपाईँले ज्यामितिमा फाइदा हुन्छ। र विशेष गरी 5 नम्बरको प्रश्न समाधान गर्दाखेरि हामीले धेरै आत्तिनु हुँदैन, कहाँबाट आउँछ, कुन आउँछ, के क्वेसन आउँछ भन्नेतिर ध्यान दिनुभन्दा पनि तपाईँसँग भएको जुन चाहिँ टेक्स्ट म्याटर छ, सुरुमा तपाईँले शैक्षिक सत्रको सुरुमा विद्यालयमा जे पढाइ हुने गरेको थियो त्यो किताबमा दिएको सबै अभ्यासहरूलाई राम्रोसँग हेर्नुहोस्, त्यसमा दिएको थ्योरी अगाडि सिकाएको कुरालाई राम्रोसँग हेर्नुहोस्, त्यसपछि तपाईँलाई मलाई लाग्छ कम्पलसरी म्याथमेटिक्सको 5 नम्बरको लागि एकदमै फाइदाजनक हुनेछ। र अब त्यसपछि आयो ऐच्छिक गणित। त्यो तपाईँलाई नितान्त पहिलो कुरा हो र ऐच्छिक गणितमा तपाईँले के चाहिँ हेर्न सिक्नुपर्छ भने जम्मा 38वटा आइटमहरू आउँछ। कम्पलसरी म्याथमेटिक्समा 37वटा आउँछ भने अप्सनल म्याथमेटिक्समा 38वटा आइटमहरू आउँछ र त्यसमा चाहिँ ग्रुप डीमा चाहिँ जम्मा जम्मी 4वटा प्रश्नहरू र जसलाई हामी जाँचमा आइटम पनि भन्छौँ, ती प्रश्नहरू तपाईँले सल्भ गर्नुपर्ने हुन्छ भने एउटा प्रश्न तपाईँको अल्जेब्राको आउन सक्छ र अल्जेब्राको प्रश्न सम्भवतः फङ्सनको पनि हुनसक्छ, पोलिनोमियल हुनसक्छ, सिक्वेन्स सिरिज र त्यसपछि अर्को ग्राफको पनि हुनसक्छ। र मलाई लाग्छ मेरो अनुमान अनुसार तपाईँले हायर एबिलिटीको प्रश्न तपाईँले हेर्न थाल्नुभयो भने कन्टेक्स्ट बढी चाहिँ सिक्वेन्स सिरिजतिर दिन सकिन्छ। त्यसैले सिक्वेन्स सिरिजमा अर्थमेटिक सिक्वेन्स, जोमेट्रिक सिक्वेन्सलाई कसरी के गर्दा राम्रो हुन्छ त्यतातिर पनि जोड दिनुहोस्। अर्को अगाडि सागर सरले देखाउनु भएको लिनियर प्रोग्रामिङ, तपाईँले सेडेड रिजन देखाउँदाखेरि कहिलेकाहीँ इनइक्वालिटी भित्र बाहिर तपाईँको अभ्यास पुगेको हुँदैन, त्यसलाई पनि राम्रोसँग हेर्नुहोस्। र छोटकरीमा भन्नुपर्दाखेरि तपाईँले प्रश्नलाई राम्रोसँग पढ्नुहोस्, तपाईँले आन्सर दिन सक्नुहुन्छ। अब त्यस्तै गरिकन दोस्रो प्रश्न हाम्रो कोअर्डिनेट ज्योमेट्री यानि निर्देशाङ्क ज्यामितिको आउँछ। यसमा जम्मा 3वटा टपिकहरू मात्र छ र ती 3टा टपिकहरूमा मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण टपिक भनेको एङ्गल बिट्विन 2 लाइन्स हो। एङ्गल बिट्विन 2 लाइन्समा तपाईँलाई मैले 2टा पोइन्ट दिएँ भने त्यो 2टा पोइन्टबाट कहिले 2टा लाइन जान सक्छ, कहिले 3टा लाइन जान सक्छ, कहिले चाहिँ परपेन्डिकुलर लाइन, प्यारलल लाइनको अवस्थाहरू के हुन सक्छ त्यतातिर ध्यान दिनुहोस्। र त्यसबाट तपाईँले यदि निकाल्न सक्नुभयो भने त्यसमा ट्रायङ्गलको कुरा आउँछ, प्यारेलोग्रामको कुरा आउँछ, बाइसेक्टर, यी सबै कुराहरू तपाईँले एक एक गरेर किताबमा भएको सबै विषयवस्तुलाई रिभाइज गर्नुभयो भने त्यो पनि तपाईँलाई फाइदा हो। सागर सर के भन्न खोज्नु भएको छ? रमेश सर, यहाँ विद्यार्थी भाइ बहिनीले स्पेसली आउट थियोरममा कस्तो खालको हेर्ने भन्ने खालको फिडब्याक आएको छ च्याट बक्समा। आउट थियोरममा पनि धन्यवाद सर, धन्यवाद। आउट थियोरम भनेको तपाईँले ज्यामितितिरको कुरा गर्नु भएको होला। ज्यामितितिर हामीले अहिले एसी एक्जामिनेसनमा सोधेको प्याटर्नलाई हामीले हेर्ने हो भने अघिल्लो वर्ष वृत्तको आएको छ, सर्कलको, र यो वर्ष तपाईँले अब मैले अगाडि भनेअनुसार परीक्षाको नामअनुसार वृत्तबाटै आउँदैन भन्ने त होइन, तर पनि नयाँ सिचुएसन दिँदाखेरि सकेसम्म वृत्तबाट नदिएर प्यारेलोग्रामको एरियाबाट दिनुपर्ने हुन्छ। यसको लागि तपाईँले के गर्नुहोस्, आफूसँग भएको किताबको अभ्यासलाई चित्र आफै बनाउने प्रयास गरिकन अभ्यस्त गराउनु भयो भने तपाईँले त्यो फाइदाजनक हुन्छ। र आउट थियोरम भनेको आउट त कुनै पनि आउट होइन, तर त्यो कुरा के हुन्छ नयाँ सिचुएसन हो, नोबेल सिचुएसन हो। र किनकि त्यो नयाँ तपाईँले नदेखेको फिगर आउन सक्छ भन्ने कुरा, तर नदेखेको फिगर त आउँदैन, तर तपाईँहरूले फिगर आफै बनाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँको लागि आउट अथवा नदेखेको हुनसक्छ। र मैले सम्भवतः तपाईँको परीक्षाको दृष्टिकोणले हेर्दाखेरि के रिक्वेस्ट गर्छु भने एरियासँग सम्बन्धित तपाईँको किताबमा भएका र अभ्यास पुस्तिकाहरू इत्यादि कुरामा जानुभयो भने तपाईँ धेरै ठुलो गहिराइमा जानुभयो, त्यतातिर नजानुहोस्। तपाईँसँग आफूले पहिला पढ्दाखेरि किनेको किताबमा अभ्यासमा जे जस्ता प्रश्नहरू छन् त्यसलाई आफै फिगर बनाउनेकन गर्नुभयो भने तपाईँ फाइदामा बस्नुहुन्छ। सर अरू? थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। विशेष गरी यो कोनिक सेक्सनको बारेमा पनि केही भनिदिनु होला सर, किनभने विद्यार्थी भाइ बहिनी अलिकति पाइरहेको छ हाइपरबोला इलिप्सहरुमा। धन्यवाद सागर सर। यो कोनिक सेक्सन भनेको सांख्यिक भन्छ नेपालीमा। यो चाहिँ अहिले अप्सनल म्याथमा ऐच्छिक गणितमा राखेको नयाँ टपिक हो र यसमा सिम्पल कुरा छ। तपाईले एउटा कोणलाई प्लेनले काट्दाखेरि के कस्तो बेलामा इलिप्स बन्छ, कस्तो बेलामा सर्कल बन्छ, कस्तो बेलामा प्याराबोला बन्छ भन्ने कुरा मात्र हामीले हेरि पुग्छ। सिम्पल इन्ट्रोडक्सन टु कोनिक सेक्सन हाम्रो उद्देश्य चाहिँ। तपाईले के गर्न सक्नुहुन्छ भने उदाहरणको लागि तपाईले रिमेम्बर गर्नको लागि एउटा
कोन जस्तो मुला अथवा गाजरलाई एउटा चक्कुले काट्नुभयो भने चक्कु भनेको प्लेन हो र त्यो गाजर अथवा मुला भनेको तपाईँको कोन हो, कोनिकल सेप छ भने तपाईँले विभिन्न तरिकाले काट्नुहोस्, धेरै सेपहरू देख्न सक्नुहुन्छ। भने म मात्र तपाईँ के रिक्वेस्ट गर्छु भने कसरी काट्दा कोन बन्छ, कसरी काट्दाखेरि इलिप्स बन्छ र कसरी काट्दाखेरि हाइपरबोला बन्छ भने मात्र तपाईँले बुझेर जानुभयो भने यति मात्र हाम्रो नेपाल सरकारले दिएको उद्देश्य हो। त्योभन्दा माथि गइराख्नु परेन, त्यो किताबमा दिएको छ, यति हेरेपछि पुग्छ सागर सर। हजुर थ्याङ्क यू सो मच। अब केही विद्यार्थी भाइ बहिनीले केही जिज्ञासाहरू भए च्याट बक्समा लेखिदिनु होला, म त्यस्तो भयो भने फेरि पनि सरसँग सम्पर्क गरेर अथवा केही हामीले यो लिङ्क 1 मिनट रिक्वेस्ट गरेँ। म विद्यार्थी भाइ बहिनीलाई शुभकामना पनि दिन चाहन्छु र म तपाईँले भनेकै कुरालाई रिकल गर्दै के भन्छु भने सबभन्दा पहिले विद्यार्थीहरूले आफूले कस्तो लेख्छ भन्ने भन्दा पनि जाँचमा अरूलाई राम्रो लाग्ने गरिकन लेख्नुहोस्, लेख्दाखेरि नकाट्नुहोस्, लेखिएको कुरालाई 5 मिनट भएपछि फर्केर हेर्नुहोस् र तपाईँले 90 नम्बरमा 10 नम्बर गयो भने तपाईँको A+ आउँछ भने म डरेर कहिले पनि नलेख्नुहोस्, तर लेखेको कुरालाई फर्केर हेर्नुहोस् र सागर सरसँग निरन्तर कन्ट्याक्टमा बस्नुहोस्, तपाईँको राम्रो हुन्छ। र यसरी तपाईँले कार्यक्रम गराउनु भयो र ठाउँ ठाउँका विद्यार्थी भाइ बहिनीलाई जम्मा गराउनु भयो र आफूसँग कन्फिडेन्ट हौँ, नडराउँ, छिट्टै इक्जाम होला भन्ने आशा गरौँ। धन्यवाद, नमस्कार है सबैजनालाई। थ्याङ्क यू सर। थ्याङ्क यू रमेश सर, थ्याङ्क यू सो मच फर यर वन्डरफुल प्रेजेन्टेसन। अब हामी अन्तिममा विद्यार्थी भाइ बहिनीहरूलाई हामी अन्तिममा यो दुईवटा कुरा जुन कसरी चाहिँ 100 ल्याउन सकिन्छ त, के गर्दाखेरि चाहिँ हामीले 90+ इजिली ल्याउन सक्छौँ भन्ने अन्तिम दुईवटा स्लाइड छ। म अडियन्सबाट एकछिनमा लिन्छु। गणित विषयको परीक्षामा ख्याल गर्नुपर्ने कुराहरू यस प्रकार छन्, जुन चाहिँ A+ को लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने खालको कुरा मैले यहाँ राखेको छु। अघि नै हाम्रो स्पेशल गेस्ट रमेश अवस्थी सरले, निरज सरले पनि एड्रेस गरिसक्नु भएको छ। प्रश्न राम्रोसँग पढेर सफा र राम्रोसँग नकेरिकन लेख्ने, परीक्षार्थीले उत्तर पुस्तिका लाइनमा लेख्ने, 2 संख्या पत्ता लगाउँदा यसमा एकदम ख्याल गर्नु होला। 2 संख्या पत्ता लगाउँदा x र y को मान मात्र पत्ता लगाएर छोड्ने गरेको पाइया छ, यसलाई नछोड्ने, त्यसको सट्टामा अत 2 संख्या यो र यो हो भनेर निचोड लेख्ने गर्नुपर्दछ। त्यसैगरी प्रश्नमा दिएका चित्रहरू उत्तर पुस्तिकामा बनाउँदा राम्रो देखिनुका साथै आफू पनि प्रष्ट भइन्छ। पाइथागोरस साध्यद्वारा केही भुजाहरू निकाल्नु छ भने अनिवार्य रूपमा चित्र बनाउनुहोस्, अन्यथा तपाईसँग समय उपलब्ध छ भने चित्र बनाउँदा पनि तपाईको बहुतै राम्रो सोलुसन हुन्छ। मस र लस निकाल्दा सूत्र दायाँमा दिनुहोस्, a³ - b³ हो कि a³ + b³ हो अथवा a² - b² के हो, त्यसलाई तपाईले ख्याल गर्नु होला। र त्यसैगरी आफूलाई पूर्ण रूपमा आउने प्रश्न मात्र सुरुमा हल गर्नुपर्दछ, अन्यथा डर लाग्ने र आत्तिने जस्ता समस्याहरू देखा पर्दछन्। मैले हाम्रै स्पेशल गेस्ट रमेश अवस्थी सरको एउटा थेगोलाई मैले यहाँ ल्याउँदैछु। आत्तिने, मात्तिने र तात्तिने कुरालाई चाहिँ विद्यार्थीहरूले एकदमै त्यसलाई म्यानेज गर्नुपर्ने एकदमै देखिन्छ, किनभने विद्यार्थीहरू एकदमै एक्साइटेड हुन्छ। यो A+ ल्याउने विद्यार्थी चाहिँ एकदम चञ्चल स्वभावको हुन्छ, मेरो सक्यो मलाई आइहाल्छ नि भन्ने खालको हुन्छ। सामान्य इररलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ भने जुनसुकै प्रश्न हल गरे पनि प्रश्न नम्बर अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। चाहिने सबै सामान आफूसँग हुनुपर्दछ, परीक्षामा साथीको सामान माग्नु हुँदैन। रचना गर्नुपर्ने प्रश्नमा तीको सिसा कलम प्रयोग गरी नदोहोऱ्याइकन सफासँग गर्नुपर्दछ भने रचना गर्दा दिएको कोण, भुजा र विकर्ण सबैको नाप लेख्नुपर्छ। जे दिएको छ विकर्ण नदिया भए त्यसलाई लेख्नु परेन, त्यो अनुसारले तपाईले गर्नुस्। र प्रयोगात्मक चित्रहरू बनाउँदा 2वटा चित्र जसमा वृत्तको अर्धव्यास r = 3 cm भन्दा बढी हुनुपर्दछ र कोण राम्ररी प्रोटेक्टरबाट नापी चित्रमा देखाउनु पर्दछ। कतिपय विद्यार्थीले डाइरेक्ट गर्ने गरेछ, त्यो एक्ज्याक्ट शार्प पोइन्टेड पेन्सिल पनि नभएको अनि एंगल राम्ररी ननापिएको पाइएको छ। यदि तपाईले यी माथिका कुराहरूलाई प्रयोगमा ल्याएर एसईको गणित विषयको परीक्षा दियो भने पक्का पनि तपाईहरुको राम्रो अङ्क आउने हामीले म्याथमेटिक्स रिसर्च एन्ड स्टडी सेन्टरबाट यो कुराहरूलाई हामीले मनन गरेका छौं। र यो सँगसँगै अब हामी अडियन्स को क्वेशनहरू सरी अडियन्स भन्दा नि हामी एकजना टिचरलाई हामी दिन्छौं। अब यहाँ मलाई लाग्छ एकजना टिचर पार्टिसिपेन्टको रूपमा भोला सर तपाई लाइनमा हुनुहुन्छ। भोला सर, भोला सर हुनु भने अब हामी पार्टिसिपेन्ट एकजना पार्टिसिपेन्ट विद्यार्थी भाइ अथवा बहिनी एकजनासित चाहिँ हामी कुरा गर्न खोज्दैछौं। हाम्रो ग्रीनल्यान्ड स्कुलबाट कोही हुनुहुन्छ? ग्रीनल्यान्ड स्कुलबाट
सामाखुसी ग्रीनल्यान्ड स्कुलबाट कोही हुनुहुन्छ? प्लिज अन योर माइक इफ यु आर देयर। ओके, भोला सर। हजुर भोला सर। सर, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीले विभिन्न जिल्लाका विद्यार्थीहरू, विभिन्न स्कुल भ्यालीका पनि विभिन्न ठाउँमा बसेका विद्यार्थीहरूलाई आज हामीले सामान्य A+ ल्याउने एकदम A1 विद्यार्थीहरूले सामान्य त्रुटि गरेका कुराहरूलाई एड्रेस गरेका छौँ। हजुरलाई ओभरअल कस्तो लाग्यो प्रेजेन्टेसन र यसो सेयरिङमा हजुरले के भनिदिनुहुन्छ कि भनेर? सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सुरुमा जसरी बेला बेलामा ब्रेकलाई भने सरहरू म्युट अथवा अन्त लागिरहनु भएको बेला जसरी देखाउनु भयो असाध्यै इफेक्टिभ लाग्यो मलाई चाहिँ। त्यहाँ मैले पनि ख्याल गर्ने कुरा तिनै थिए। यसलाई चाहिँ अब जतिले सिके हामी अगाडि अगाडि हुनेहरूले त धेरै सिक्नु भयो होला, विद्यार्थीहरूले पनि तपाईँको सम्पर्कमा हुनेहरू आज यसमार्फत चाहिँ झन् देशभरिबाट अब कतिजना पार्टिसिपेट हुनुभयो त्यो त अब ख्याल गर्न, किनकि आउँदै जाँदै गर्नु भएको हुनाले सिकाइ असाध्यै इफेक्टिभ रह्यो। मलाई चाहिँ यो पहिलो एक्सपिरियन्स नै भयो, यसरी गर्दाखेरि औधी खुसी लाग्यो। बेला बेलामा अब यो नयाँ हुनाले कसैले अब यो अगाडि प्रेजेन्टमा थिदिनु हुँदाखेरि चाहिँ कता कता अलिअलि थोरै मिस्टेक भयो हो कि जस्तो चाहिँ लाग्यो हो, नत्र चाहिँ एकदम इफेक्टिभ नै भयो सर। थ्याङ्क यू सो मच। अब हामीसित लाइनमा प्रेम कट्टेल एकजना हुनुहुन्छ। प्रेम कट्टेलजी, तपाईँ आफ्नो केही सेयर गरिदिनु होला, माइक्रोफोन अन गरिदिएर प्लिज। प्रेम कट्टेलजी। Good evening, sir. Good evening. Please go ahead. Sir, so I'm from Sakhu and I'm a student of Evergreen English Secondary School. Okay. And math is little bit I feel little bit difficult in this mathematics subject. But today, after getting this session, this class, I'm feeling more confident about this subject. So thank you so much for this session. Okay, you are heartily welcome. अब त्यसैगरी म अर्को टिचर रिप्रेजेन्टेटिभ लिन खोज्दैछु। तीर्थमणि दाहाल सरलाई मैले देखेको छु। क्यान यु प्लिज अन योर माइक तीर्थमणि सर? तीर्थमणि सर? तीर्थमणि दाहाल सर, listening to me? Yes sir, please go ahead sir. सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरुको सक्रिय सहभागिता थियो र अहिले आएर हेर्दाखेरि लगभग आधा भन्दा तल नै झरिसक्यो संख्या चाहिँ। अब यसमा चाहिँ अलिकति विद्यार्थीहरुको रुचि कम भएको हो कि जस्तो मैले फिल गरे हैन, किनभने यति राम्रो सेसन यसरी यो लकडाउनको बेला घरमा बसेर आफ्नै अब रुम भित्र बसेर सुन्न पाउने अवसरबाट उनीहरु पाउँदै पनि निस्किनु भनेको चाहिँ अलिकति आश्चर्य जस्तो लागिरहेछ मलाई। अब जो यहाँ छन् अहिले वेभर आर हियर, आई थिंक दे आर फिलिङ लिटल बिट अहिले भर्खरै हाम्रो स्टुडेन्टले पनि साखुबाट जुन किसिमको प्रतिक्रिया दिएको छन् त्यसलाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ हामीले। तर जुन सरले दिनुभएको प्रेजेन्टेसनका कुराहरूलाई लिएर अब हामीहरू टिचरहरूले क्लासमा एभ्री डे जसरी हामीहरू विद्यार्थीसँग जाँदाखेरि हामीले नर्मल्ली इन्स्ट्रक्सन त दिनै रहेको हुन्छ, तर पनि कस्तो हुन्छ भने विद्यार्थीहरूले ख्याल गरिरहेको हुँदैन। उनीहरूलाई चाहिँ के हुन्छ भने मैले त मिलाएँ, दे जस्ट कम्पेयर द एन्सर अन्ली। तिनीहरूले इक्वल कहाँनिर लाउने, अर राखेपछि कहाँ गर्ने, जुन साना साना कुराहरू एलसिएम एचसिएफ लिने कुराहरू जुन अघि हामीले प्रेजेन्टेसनमा जुन सागर सरले दिनुभयो त्यो कुराहरूलाई चाहिँ सायद आज विद्यार्थीहरूले पनि ए हो त है, मैले त यस्तो गर्थेँ, यस्तो पो रहेछ, जुन सम्झिने तरिकाहरू देखाउनु भएको छ सरले विभिन्न आइडिया दिएर हैन। त्यो सबै भनेको चाहिँ एउटा विद्यार्थीहरूले सायद यसलाई एउटा अपर्च्युनिटी र एउटा भनौँ न लक्की खालको स्टुडेन्टहरू चाहिँ आज यहाँ पार्टिसिपेन्ट भएको छन्। च्याट बक्समा देखिरहेको छु स्टुडेन्टहरूले यसलाई हामीले रेकर्डिङ पनि पाए हुन्थ्यो भन्ने किसिमले हैन। अब हामीले सागर सरले सायद रेकर्डलाई पनि गुगल ड्राइभबाट भए पनि युट्युबबाट भए पनि सायद युट्युबबाट सेयर गरिदिनुहुन्छ होला जस्तो लागेको छ मलाई। र सागर सरको लागि म एकदम धेरै सबै विद्यार्थीहरूको तर्फबाट सायद सबै टिचरहरूको तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि अब यदि अझै पनि इक्जामको सिनारियो चाहिँ एकदम रिसेन्ट देखिने चान्सेस भएन भनेदेखि अरू पनि अझै अहिले त हामीले 80-84 जनासम्मको पार्टिसिपेन्ट देखेँ मैले चाहिँ हैन। अझै यसलाई अलिकति प्रदेश स्तरमा पनि पुर्याएर सबैतिरको स्टुडेन्टहरूलाई पनि फेरि एकपटक यसलाई अलिकति
एडभान्स टुकमै अलिकति अझै माइनरली हामीहरूले जानुपर्ने हुन्छ कि सागर सर के छ तपाईँको विचार र यो प्रेजेन्टेसनको लागि तपाईँलाई एकदम धेरै धेरै पर्सनल्ली मैले पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू तीर्थ सर, थ्याङ्क यू सो मच। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले धेरै विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट च्याट बक्समा दिनुभएको छ। यसको हामीले रेकर्डिङ पाउँछौँ कि पाउँदैनौँ, किनभने कुनैले स्लाइडहरू छुटाएको पनि छ र म पनि गर्छु भन्ने खालका कुराहरू आएका छन् भने यसलाई हामी पक्कै पनि गुगल ड्राइभबाट हामीले लिङ्क पठाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, टिचर पार्टिसिपेन्ट्स र सबै, सबभन्दा सुरुमा हाम्रो 93 पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो। सायद कसैको नेट गएको हुनसक्छ, कसैको चाहिँ तपाईँको टेक्निकल इरर भएको हुनसक्छ। यसले गर्दाखेरि पनि कति विद्यार्थीहरू मिस हुनुभयो र मिस नभएका विद्यार्थीहरूले जुन अहिलेसम्म अन्तिमसम्म सुन्नुभएको छ पक्का पनि उहाँहरूले धेरै कुराहरू सुन्न पाउनु भएको छ। अब म 2 जना पार्टिसिपेन्ट लिन्छु। एकजना लेडिजको तर्फबाट आर्या भट्टराई एबाट नाम आएको हुनाले उहाँले आफ्नो आजको यो प्रेजेन्टेसन कस्तो लाग्यो सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आर्या भट्टराई। Good afternoon, sir. Though from you we had learned all this earlier, but due to this 40 days of lockdown, we might have forgot some of the tips and all. And from this session, we got revised. We were refreshed again of all our past memories of what we studied in class. Thank you so much for that, and for other teachers also to give us tips and make us understand how we can score better in our SE examinations. I would like to thank all of you from my heart, sir. Thank you so much. Manoj sir, हजुरले आजको यो प्रस्तुति र विद्यार्थी भाइ बहिनीलाई हामीले यो गुगल ड्राइभबाट मलाई लाग्छ यो सुरुको विद्यार्थीहरूको संख्या अनि अहिले जुन पार्टिसिपेन्टहरू छन् यिनीहरूलाई पनि र नेपालभरिकै विद्यार्थीहरूलाई हामीले यो कुराहरू सेयर गर्दा कस्तो खालको हुन्छ? मनोज सर, तपाईको केही फिडब्याक भए यसमा अझ हामीलाई राम्रो हुने थियो। मनोज कुमार नेपाली सर। हेलो, नमस्ते सबैजनालाई। नमस्ते सर, प्लिज गो अहेड। अब यो क्लास स्टार्ट हुनुभन्दा अगाडि चाहिँ मलाई धेरै डर लागिरहेको थियो। अब एक्जाममा के कस्ता कुराहरू आउँछन् भनेर मलाई अलि कन्फिडेन्ट थिएन। अब जब यो क्लास लिइसकेँ अब मलाई चाहिँ कन्फिडेन्ट अलि बढिसकेको छ। अब म एक्जाममा पहिलाको भन्दा झन् बेटर गर्छु भन्ने फिलिङ्स आइसकेको छ। थ्याङ्क यू सबैजनालाई। ओके, थ्याङ्क यू सो मच। फाइनल्ली कसैलाई केही भन्नु छ भने च्याट बक्समा लेखिदिनु होला, किनभने हामीले तोकिएको समय 2 घण्टा थियो, ठ्याक्कै हामी टाइममा छौँ। र कसैलाई अन्तिममा केही छ यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने खालको केही छ भने च्याट बक्समा लेखिदिनु होला। अन्यथा हामी अब यो आजको सेसन र फेरि पनि समय मिल्यो र यो लकडाउन लम्बिएको कारणले गर्दा हामीले विज्ञान विषयलाई पनि यसै गरी ल्याउन सक्छौँ भन्ने हामीले यसलाई गेस गरिरहेका छौँ र सायद मिल्यो भने फेरि यसै गरी देशभरिकै उत्कृष्ट विद्यार्थीहरू जसले A+ इजिली ल्याउन सक्छन् उनीहरूले गर्ने सामान्य त्रुटिहरूलाई कसरी अगाडि बढाउने र त्यसलाई कसरी न्यूनीकरण गरेर विद्यार्थी भाइ बहिनीहरूले आगामी दिनमा यो भनेको चाहिँ पढाइ एक्जाम पास भन्दा पनि लाइफ चेन्ज गर्ने तरिकाले कसरी पढ्न सक्छन् भन्ने खालको कुरामा हामी अगाडि गराउँछौँ। र यसै गरी अब हामीलाई च्याट बक्समा धेरै कुराहरू तपाईँहरूले दिनुभएको छ। यो हामी सबै रेकर्डिङ तपाईँहरूलाई यो च्याट बक्सको रेकर्डिङ पनि हामीले पठाउँछौँ। मलाई लाग्छ सबैजनाले आफ्नो डिटेल्स पठाउनु भएको छ होला, आफ्नो नाम अनि त्यस पछाडि स्कुलको नाम, इमेल एड्रेस अनि मोबाइल नम्बर पठाइदिनु भएको छ। धेरैजनाको छ यहाँ, जसले गर्दा हामीले यहीँबाट पनि तपाईँहरूलाई कम्युनिकेसन गर्न सक्छौँ। अन्तिममा केही छ कसैको टिचर रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ अझै भने प्लिज तपाईँहरू माइक अन गरेर टिचर रिप्रेजेन्टेटिभ जो बोल्दा पनि हुन्छ प्लिज। ओके, कोही हुनुहुन्छ विद्यार्थी? कोही मलाई पनि सोध्दै हुन्थ्यो, मलाई पनि सोध्न, मलाई केही भन्न मन लागेको थियो भन्ने खालको कोही छ भने प्लिज बाहिरी जिल्लाको कोही विद्यार्थी हुनुहुन्छ भने पनि सेयर गरिदिनु होला। र पक्कै पनि यहाँ अहिले एउटा च्याट बक्समा कमेन्ट आएको छ। विद्यार्थी भाइ बहिनीहरूले कस्तो खालको क्वेसन सोध्नु भएको छ भने म्याथ मात्र नभए अरू विषय पनि यसै गरी भइदियो भने हुन्थ्यो भन्ने खालको छ। पक्कै पनि तपाईँहरूको जिज्ञासालाई हामी आगामी दिनमा यसै गरी सब्जेक्ट एक्सपर्टहरू ल्याएर अथवा यस्तै तरिकाले मार्चले आगामी कार्यक्रम पनि अगाडि बढाउनेछ। र विशेष म सम्पूर्ण आजको स्पेसल गेस्ट अनि त्यस पछाडि हाम्रा टिचर साथीहरू र विद्यार्थी भाइ बहिनीहरू जसले यो कार्यक्रम 2 घण्टासम्म आफूलाई कुनै पनि अल्छीपन नलाइकन मजाले सुनेर आफ्नो काम र यो मेरो लागि नै हो भन्ने
जुन हेतुले तपाईहरुले सुनिदिनु भयो, हेरिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि म गणित अनुसन्धान तथा अध्ययन केन्द्र तथा द सेलिब्रेसन कोएड स्कुलको भाइस प्रिन्सिपल सबै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच। अब हामी यो सेसनको रेकर्डिङ यही अफ गर्नेछौँ। थ्यांक यू सो मच।